हस् नमस्कार। आजको हाम्रो 128औं श्रृङ्खला युनिभर्सिटी अफ थर्ड एज युथिएको लागि चाहिँ नि हाम्रो साथी समाजशास्त्री हिम्मत सिंह लेकालीजी हुनुहुन्छ र आजको हाम्रो विषयको प्रस्तुति चाहिँ नि अरू दिनभन्दा अलि बेग्लै ढङ्गको छ र आज हामीले चाहिँ नि एउटा सामाजिक बस्ती अथवा एउटा रामेछाप जिल्लाको सानो गाउँ एउटा जनजातिहरूको बस्ती मगर जातिको बस्तीको गोल्माटार भन्ने गाउँ छ। त्यो गाउँको चाहिँ नि एउटा सामाजिक रूपान्तरणमा चाहिँ नि अभिन्न अङ्ग भएर त्यसमा चाहिँ नि सुरुदेखि हाम्रो हिम्मत लेकालीज्यूले चाहिँ आफ्नो ज्ञान सिप त्यहाँ खन्याउनु भयो र त्यसबाट एउटा परिणाम निस्केको हुनाले आजको चाहिँ नि प्रस्तुतिलाई मैले केस स्टडी भन्न रुचाएको छु र त्यस गाउँको चाहिँ नि परिवर्तनको एउटा रूपान्तरणको केस स्टडी उहाँले चाहिँ नि जे आफ्नो लाइफमा गर्नुभयो जे त्यसबाट परिणाम देख्नुभयो त्यो आज हामीसँग हिम्मतजीले सेयरिङ गर्नुहुन्छ। अब हिम्मतजीको बारेमा मैले लामो परिचय दिइरहनु परेन। 128औं सम्म निरन्तर यो युथ्रिएको चाहिँ नि एउटा सहभागी र बीचबीचमा यो समाजशास्त्र विषयमा र सामाजिक परिवर्तनको विषयमा उहाँले योभन्दा विगतमा पनि केही आफ्नो भनाइहरू राखिसक्नु भएको हुनाले अब आज म उहाँको भनाइ राख्दिनँ हुन हिम्मतजीलाई आफ्नो प्रस्तुति 40-45 मिनटमा राखेर अनि छलफलमा जाउँ भन्ने अनुरोध गर्छु। हस् हिम्मतजी सुरु गरौँ। हस् धन्यवाद। यहाँ सबैलाई नमस्कार। नमस्कार। चिसो ठाउँबाट यो नगरकोटको रिसोर्टबाट म अहिले बोलिरहेको छु। रामेछापको केस, भक्तपुरमा बसाई, नगरकोटबाट प्रस्तुति अचम्म भइरहेछ। आजको प्रस्तुतिमा मैले चाहिँ एउटा गाउँमा काम गर्दाखेरिको आफ्नो सुरुको अनुभव, विकास क्षेत्रमा लाग्दाखेरिको सुरुको अनुभव र त्यहाँ काम गर्दाखेरि पाएको सफलता र अहिलेको त्यहाँको सामाजिक रूपान्तरण र त्यहाँको परिवेशलाई मैले अलिकति झल्काउन खोजेँ। हुन त अहिले त्यहाँबाट म छोडेको त धेरै भइसक्यो, तथापि बेला बेलामा म जाँदै पनि गरिरहेको छु। अब मैले आफ्नो प्रस्तुतिको सुरुवातमा यो करिब 41 सालको कुरा हो। 41 सालमा त्यहाँ साउथ एसिया पार्टनरसिप क्यानाडा भन्ने एउटा संस्था थियो। त्यो संस्थाको भर्खर सुरुवात भएको थियो र साउथ एसिया पार्टनरसिप क्यानाडाले चाहिँ कोटी इन्टरनेसनल इन्स्टिच्युटबाट रिसोर्स पर्सन्सहरू मगाएर, त्यतिखेर 4 जना रिसोर्स पर्सन कोटी इन्टरनेसनल इन्स्टिच्युटबाट आउनुभएको थियो र 4 जना रिसोर्स पर्सन मगाएर धुलीखेलमा हामीलाई बन्द कोठाभित्र 1 महिनाको तालिम दिएको थियो। यो चाहिँ PCSD, पिपल्स सस्टेनेबल डेभलपमेन्ट, जनतालाई कसरी सशक्त बनाउन सकिन्छ र विकासको मोडेललाई जनतातर्फ कसरी फर्काएर त्यसलाई चाहिँ दिगो बनाउने भन्ने विषयमा चाहिँ तालिम थियो। र त्यो बेलामा म बैंकमा जागिर थिएँ। अनि बैंक चाहिँ म बिदा लिएर, हुन त त्यतिखेर अब के बिदा भन्ने, म अस्थायी म्यानेजरलाई भनेको थिएँ, माधव अधिकारी भन्ने म्यानेजर हुनुहुन्थ्यो, म यस्तो काममा जाँदैछु भनेको, जानुहोस् न भन्नुभयो उहाँले। अनि म आएर 1 महिनाको तालिममा आएँ र त्यो 1 महिनाको तालिममा नेपालको रिसोर्स पर्सन र क्यानाडाको रिसोर्स पर्सन, उहाँहरूले अब सबै अङ्ग्रेजीमा पक्का थिएन, त्यही भएर यो नेपालीमा अङ्ग्रेजीमा उहाँहरूले गर्नुहुन्थ्यो, नेपालीमा ट्रान्सलेट चाहिँ गर्ने हाम्रो वासुदेव नेउपाने हुनुहुन्थ्यो, राज रेग्मी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ ट्रान्सलेट गरेर सुनाउनुहुन्थ्यो। अनि अर्को राममणि केसी हुनुहुन्थ्यो बनेपाको। अनि 1 महिनाको त्यो तालिमपछि यस्तो किसिमले हाम्रो दिमाग चाहिँ रूपान्तरण भयो कि, अब त्यो चेन्ज भयो होइन, म त्यसलाई चेन्ज भन्दिनँ, म ट्रान्सफर्मेसन, रूपान्तरण भयो कि यो सिकेको कुराहरूलाई कसरी गाउँमा गएर चाहिँ एप्लाई गर्ने भन्ने कुरामा भयो। र त्यसपछि मैले त्यहीँ धुलीखेलकै कोठामा बसेर अब मैले बैंकको जागिर छोडेँ भन्ने हिसाबको चाहिँ एउटा कन्सेप्ट बनाएँ र रामेछापमा गयौँ। र त्यो रामेछापमा जाँदाखेरि हामी त्यहाँ चाहिँ जम्मा 30 जना पार्टिसिपेन्ट थियौँ। 30 जना पार्टिसिपेन्ट मध्येमा 4 जनाले चाहिँ हामीले कन्सेप्ट बनायौँ छलफल गरेर। एउटा अहिले नवलपरासीमा गैंडाकोटमा छ विजय युवा क्लब भन्थ्यो पहिला त्यतिखेर, अहिले विजय विकास स्रोत केन्द्र, त्यतिखेरको रामप्रसाद पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँ भए। अनि त्यसपछि रामेछापबाट म थिएँ, हाम्रो गौरव रामेछाप भन्ने संस्था थियो, त्यसबाट म थिएँ।
त्यसपछि इलामको एउटा संस्था त्यो सूर्योदय युवा क्लब, त्यहाँबाट चाहिँ हाम्रो कृष्ण शाह भन्ने हुनुहुन्थ्यो। त्यसपछि केराबारी मोरङबाट चाहिँ एकबार थपलिया भन्ने। अनि हामी 30 जना मध्येमा हामी 4 जनाले चाहिँ ल पक्कै केही गर्नुपर्छ भनेर लाग्यौँ। त्यो लागिसकेपछि हामी त्यहाँबाट फर्क्यौँ र फर्किसकेपछि हामीले काम गर्नको लागि आफ्नो आफ्नो पकेट क्षेत्रहरू निर्धारण गऱ्यौँ। र पकेट क्षेत्र निर्धारण गरिसकेपछि जुन ठाउँमा मैले काम गर्नको लागि अहिले गोलमाटार भनेको छु, गोलमाटारमा टालको चाहिँ 2 जना प्लस अनि रामेछापकै अन्य ठाउँबाट हामीले 20 जना गरेर 22 जना सहभागी बोलाएर फेरि यो साउथ एसिया पार्टनरसिपबाट 2 जना रिसोर्स पर्सन र त्यसपछि तालिम लिएको कारणले गर्दाखेरि हामी 3 जना भएर रामेछापमा तालिम सञ्चालन गऱ्यौँ र त्यो तालिम सञ्चालन गर्दाखेरि गोलमाटारबाट 2 जना सहभागी आउनु भएको थियो, गेहेन्द्रबहादुर मगर र शेरबहादुर थापा 2 जना आउनु भएको थियो। तालिम 15 दिनको थियो, हामीले यहाँ 1 महिनाको ल्याउँ, 15 दिनको थियो। त्यो 15 दिनको तालिममा जसरी हामी मोटिभेट भएको थियो त्यस्तै गरेर अरू साथीहरू पनि मोटिभेट भए। तर उहाँ 2 जना साथीहरू चाहिँ अत्यन्तै प्रभावित भएर फर्के हामी गाउँमा के गरौँ भएको थियो। त्यहाँको चाहिँ जम्मा 47 घर मगर थियो, 47 घर मगर चाहिँ अत्यन्तै दुःखद, उनीहरूले पैसा देख्नको लागि सिन्धुलीबाट भारी बोक्नको विकल्प अरू कुनै पनि थिएन र त्यो 47 घर मध्येमा 1 घर दमाई थियो। त्यो दमाईको चाहिँ अनि त्यो 47 घर मगर भन्दा त्यो दमाई चाहिँ सम्पन्न थियो। कारण 47 घरको मगरहरूले चाहिँ त्यहाँ कपडा सिलाउनु पर्ने, कपडा सिलाउँदाखेरि बाली दिने, कपडा सिलाउँदाखेरि ज्याला पाउने, त्यसले गर्दाखेरि चाहिँ अरू त्यो मगर भन्दाखेरि त्यो दमाईको अवस्था चाहिँ अलिकति सुधार थियो। अनि त्यही दमाईबाट चाहिँ उनीहरूले आवश्यक पर्दाखेरि ऋणमा पैसा पनि लिन्थ्यो। अनि जब हामीले त्यो सुरु गर्यौँ, सुरु गरिसकेपछि उहाँहरू फिर्ता जानुभयो। फिर्ता गइसकेपछि अब के हाम्रो पसल थियो, मेरो एउटा चाहिँ किनारा पसल थियो अनि अर्को चाहिँ किताबको पसल थियो र किनारा पसल र किताबको पसल राखेको कारणले गर्दाखेरि हामीले सामान भनेको चाहिँ ल्याउने जनकपुरबाट ल्याउनु पर्थ्यो कि काठमाडौँबाट लानु पर्थ्यो र जनकपुरबाट सामान ल्याउँदाखेरि सिन्धुलीसम्म चाहिँ गाडीमा आउने भयो। अनि सिन्धुलीबाट चाहिँ फेरि उनीहरूलाई भारी बोकाएर भारीबाट लिएर आउनुपर्ने, अनि त्यहीँको मगरहरूलाई प्रयोग गरिन्थ्यो। अनि कतिपय त्यहाँ चाहिँ अब यो भारी बोकेर आइसकेपछि उनीहरूले पसलको सामान लान्थ्यो। पसलको सामान लैजाँदाखेरि अलिअलि सामानहरू उधारो लान्थ्यो र उधारो लगिसकेपछि पैसा उठाउन अनि बेला बेलामा हामी भरिया खोज्न जान्थ्यौँ, पैसा उठाउन जान्थ्यौँ र त्यो पैसा उठाउन भरिया खोज्न जाँदाखेरि चाहिँ हामी बिहानै जान्थ्यौँ, कतै कुनै बेला हामी त्यहीँ खाना खान्थ्यौँ। र एक दिनको घटना कस्तो भयो भने एकजना बुढी आमा कहाँ गएर बसेँ। बसिसकेपछि उहाँ कहाँ त्यो अब हाम्रो त साउ नभए सामान अब गरे भएकोले अनि त्यो साउ आयो भनिसकेपछि उसले आफू कहाँ नभएको पल्लो घरमा गएर 2 माना धान ल्याएर त्यो धान कुटेर त्यो चामलको भात पकायो। जब खाना खान बस्यौँ, खाना खान बसिसकेपछि त्यहाँको केटाकेटीहरू 4-5 जना केटाकेटी थियो, झ्यालझ्यालबाट ढोकाबाट आउने, भित्र आउनु खोज्ने। भित्र आउन खोज्दाखेरि त्यो हजुरआमाले चाहिँ लौरो लिएर लखेट्ने। अनि किन यसो गरेको भनेको केही पनि बोलेन। अनि फेरि आउँछ, फेरि लौरो लिएर लखेट्छ, हामीले कुखुरा लखेटेको जस्तै गरेर, बिरालो लखेटेको जस्तो। अनि किन यस्तो गरेको भनेको अनि त्यो हजुरआमाले भन्नुभयो कि यिनीहरूले यो चामलको भात देखेर, चामलको पनि भन्दैन, धानको भातदेखि यिनीहरूले के खान्छ त, दसैँ आउनुपर्छ च्याख्ला हो, अनि त्यो खाने चिसो पस्यो। मलाई एकदमै नरमाइलो लाग्यो। नरमाइलो लागिसकेपछि ल त्यो केटाकेटीलाई बोलाऊ भने केटाकेटीलाई बोलायो। ल यो चामलको भात तिनीहरूलाई देऊ, मलाई त्यो के बनाएको छ भनेको ढिँडो छ हजुर भन्यो। मलाई फेरि ढिँडो एकदम मनपर्ने। अनि त्यो ढिँडो ल्याऊ भन्यो, अनि मैले ढिँडो खाएँ। ढिँडो खाइसकेपछि त्यो बुढी आमा रुन थाल्नु रुन थाल्दाखेरि किन के भयो भनेको साउ यसपालि त पैसा छैन, अब अलिकति समय तपाईँले भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि मलाई त्यो अब कस्तो गएको पैसा उठाउन, म त्यहाँ
भरिया खोज्न, त्यहाँको त्यो मानस पटेलले मेरो दिमागै बदल एउटा हिसाब गरौँ न त तपाईँहरू सबै मिलेर के गरौँ, गर्न सकिन्छ भनेको सबैले हुन्छ भन्न थाले। अनि हुन्छ भनिसकेपछि हामीले किताब र कापी र कलम लिएर बस्यौँ र यो 47 घर मगरहरूले 1 वर्षमा त्यो कति धुम्रपानमा खर्च हुँदो रहेछ भनेर चाहिँ हामीले धुम्रपानको हिसाब गर्न चुरोट के भन्छ सुर्तीमा कति खर्च हुन्छ भनेर निकाल्न थालेको। कसले कसको घरमा कतिजना खाने छ भनेको घर परिवार जति जम्मै खाने, कति खान्छ भनेको अब चुरोट खाने त भयो। अनि त्यसपछि घरमै सतीबेलको पातमा चाहिँ सुर्ती बेरेर खाने 37,750 रुपियाँ 50 रुपियाँ चाहिँ त्यो वर्षभरिमा त्यो 47 घरले चाहिँ धुम्रपानमा त्यो सुर्तीमा मात्रै सक्दो रहेछ। अनि त्यहाँ पानीको एकदमै समस्या, अनि त्यो पानीको समस्या समाधान गर्नको लागि जम्मा उनीहरूले त्यो बेलामा 11,000 रुपियाँ जिल्ला त्यतिखेर जिल्ला पञ्चायत भनिन्थ्यो, जिल्ला पञ्चायतमा 11,000 को लागि पटक पटक 3 वर्षसम्म पहिलो वर्ष योजना राख्यो परेन, दोस्रो वर्ष योजना राख्यो परेन, तेस्रो वर्षको पनि उनीहरू धाउँदै थियो। अनि धाउँदाखेरि पनि उनीहरूले त्यो पानी प्रयोग गर्न सके, पानी चाहिँ नभएको कारणले गर्दाखेरि तल एकदम फल्सामा गएर हिलो पानी खानुपर्ने अवस्था थियो। अनि जब हामीले त्यो 37,000 को हिसाब निकाल्यौँ, 37,000 को हिसाब निकालिसकेपछि अनि मैले भने हेर्नुहोस् त तपाईहरू धुम्रपानमा स्वास्थ्यलाई असर गर्ने गरेर चाहिँ यो सुर्तीमा चाहिँ 37,000 रुपियाँ खर्च गर्न सक्नु हुँदो रहेछ, तर स्वास्थ्यलाई राम्रो पर्ने अनि चेलीबेटी आमा दिदी बहिनीहरूको स्वास्थ्यलाई राम्रो हुने, तलदेखि बोकेर ल्याउनु नपर्ने, फोहोर पानी खानुपर्ने अवस्थामा चाहिँ 11,000 को लागि चाहिँ हामीले लगातार 3 वर्षसम्म धायौँ भने अब के गर्ने? 37,000 कै यो वर्ष पनि हामीले धुम्रपान के अरे खाएरै सक्ने भन्नुहुन्छ कि अथवा धुम्रपान छोड्ने यो पैसा जम्मा गरेर चाहिँ खानेपानी हामी ल्याउने भनेर गर्नुहुन्छ भनेर त्यो भनिसकेपछि त्यहाँ बस्ने त्यो 2-3 जनाले चाहिँ युवाहरूले कहाँ हुन्छ अब यो धुम्रपान छोड्ने, त्यो 11,000 नल्याउने, हामी पानी आफै ल्याउने भनेर भन्न थाल्यो। तर खाने मान्छेहरूले चाहिँ फेरि अलङ गर्न थाल्यो। अनि त्यहाँ मध्येमा सबभन्दा बढी खाने एकजना पट्ने राणा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ पाए सुर्ती खाने, पाए त्यो के भन्छ बेरेको पनि खाने, पाएन भने केही भएन भने त्यो त्यत्तिकै चुडारेर मुखमा चपाएर बस्ने, त्यति त्योसम्म चाहिँ बढी खाने हुनुहुन्थ्यो। अनि मैले उहाँको नाम लिएर उहाँलाई इङ्कित गरेर भने सबैले छोडे पनि यो पट्ने दाइले चाहिँ छोड्न सक्नुहुन्न है धुम्रपान भनेर भनेको। अनि पछि उहाँले कार्यक्रम सफल भइसकेपछि भन्नुहुन्थ्यो, त्यत्रो जमातमा तपाईले मेरै नाम लिएर मलाई नै त्यो इङ्कित गरेर चाहिँ उहाँले सक्नुहुन्न भनेपछि मलाई यति रिस उठेको थियो, त्यो मैले प्रयोग गर्न सकेको थिएन। तर तपाईले त्यो भनेको शब्दले मलाई भित्रै एकदमै पिन्च भयो, मन गाड्यो। त्यसकारण सबभन्दा पहिला मैले छोडेँ, म छोड्ने प्रयत्न गर्छु भनेर उहाँले छोड्ने प्रयत्न गर्नुभयो। अनि त्यसपछि के गर्यो भने अब किनेर ल्याएको त ल्याइहाल्यो, ल्याएको चाहिँ के गर्ने, अब फेरि चाहिँ नकिन्ने, तर जोसँग जति छ त्यो चाहिँ खाएर सक्ने भन्नुभयो। ल ठिक छ, तपाईँ खाएर सक्नुहोस्, उनीहरूको आफ्नो निर्णय थियो, खाएर सक्ने भन्यो। अनि जोसँग छ उनीहरूसँग भएको चाहिँ अब खाएर सक्दै जान थाल्यो र त्यो पैसा सङ्कलन गर्यो। पैसा सङ्कलन गरिसकेपछि सिन्धुलीमा गएर पाइप ल्याएर, धारा ल्याएर अनि उहाँहरूले चाहिँ त्यो घर घरमा त्यो पानी ल्याएर त्यो अनि धारा चुहायो। जब त्यो धारा चुहिसक्यो, धारा चुहेपछि उनीहरू एकदमै खुसी भए, नाच्न थाले। अब मगरहरूको त त्यही नै हो, मादल निकालेर अनि नाच्न थाले, रमाउन थाले। अनि त्यसपछि अरू कार्यक्रम पनि सफलतापूर्वक लगाउने भनेर अब के गर्ने भन्न साथ अनि त्यसपछि यो खानेपानीको सफलता पछिको परिवेशमा अब त्यहाँ चाहिँ पढ्ने भनेको कोही पनि थिएन। त्यहाँ चाहिँ भारी बोक्नलाई तालिम दिइन्थ्यो। भारी बोक्नलाई तालिम भनेको घरको मूल मान्छे जाँदाखेरि त्यहाँको सानो फुच्चे बच्चालाई पनि सानो एउटा डोको बनाइदिन्थ्यो। त्यो डोको बनाएर सिन्धुली लिएर जाने अनि बाटोमा चाहिँ चक्लेट खुवाउँदै लागि अनि उताबाट फर्किन यताबाट जाँदाखेरि चाहिँ त्यसको राखिदिन्थ्यो, लुगा बोकेर जान्थ्यो, उनीहरूले के लगाएको थियो। अनि उताबाट फर्किने बेलामा चाहिँ उताबाट यो बाटोमा खानको लागि चामल लागेको,
त्यो उनीहरू आफूभन्दा ठुलो मान्छेहरूले चाहिँ त्यहाँको भारी बोक्ने, पसलको भारी बोक्ने, अनि त्यो उनीहरूले बाटोमा खान लगेको त्यो सामग्रीहरू चाहिँ त्यो बच्चालाई राखेर बोकाउने। अनि बच्चालाई राखेर बोकाइसकेपछि त्यसरी बिस्तार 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 बानी पर्दै पर्दै गइसकेपछि त्यहाँकोले झन्डै झन्डै 1.25 क्विन्टलसम्म चाहिँ भारी बोक्थ्यो हेर्नुहोस्। अनि एक धार्नी बोकेको त्यो बेलामा मलाई लाग्छ 7 रुपियाँ हो कि 6 रुपियाँ, त्यस्तै धार्नीको त्यति पैसा पाउँथ्यो। अनि त्यो पैसा उनीहरूले लिएर जान्थ्यो। अनि त्यो सफल भइसकेपछि अब के गर्ने भन्ने कुरा भयो। अनि पढ्ने कोही पनि छैन त्यहाँ पढे लेखेको भनेको त्यही 2 जना मात्रै, त्यो शेरबहादुर र गेन्द्र। उनीहरूले पनि त्यति धेरै पढेको होइन, एसएलसी पनि गरेको थिएन। अनि प्रौढ शिक्षा चलाउने सहर भनेर भन्न थाल्यो। ल ठिक छ, प्रौढ शिक्षा चलाउने। अब चलाउने कसरी, कसैले पनि पैसा दिन सक्दैन। मैले यहाँ अहिले मैले दिएँ भनेर म ठुलो भएर भन्न खोजेको होइन कि मेरो पसल 2टा भएको कारणले गर्दाखेरि बुवाको आँखा चलेर बिहिबार हाट लाग्थ्यो। अनि बिहिबार उनीहरू आउँथ्यो। आउँदाखेरि बुवा त्यहाँ पसलमा नभएको बेलामा चाहिँ मैले ग्रुसका ग्रुस कपी पठाउँथेँ, ग्रुसका ग्रुस त्यो सिसा कलमहरू पठाइदिन्थेँ उनीहरूलाई नदेखाइकन। अनि पहिलो पटक त पठायो, अनि दोस्रो पटकदेखि त्यसरी अब पसलबाट पठाएर त साध्य हुँदैन। अनि त्यसपछि मैले के भने अर्को पटक जाँदाखेरि अहिलेसम्म मैले दिएँ, अब चाहिँ कापी सिसा म दिन्छु, कापी तिमीहरूले किन्नुपर्छ भने। कापीको चाहिँ पैसा अलिकति बढी हुन्थ्यो, सिसाको कम हुन्थ्यो। अनि त्यहाँबाट कापी सिसा म दिन्छु, कापी किन्नुपर्छ भनेपछि बिस्तारै कापी किन्नेमा पर्यो। अनि कापी किन्नेमा परिसकेपछि बेलुका अब म गएको बेलामा म हप्ताको 2 पटक जान्थेँ, कहिले 1 पटक जान्थेँ। म गएको बेलामा म क्लास लिन्थेँ, म नभएको बेलामा त्यो शेरबहादुर र गेन्द्रले क्लास लिन्थ्यो। अनि कापीमा दैनिक माथि एउटा केही हेडिङ लेखेर लेख्न सिकाइन्थ्यो। लेख्न सिकाइसकेपछि भोलि यो कापीभरि लेखेर ल्याउने भन्ने हुन्थ्यो। अनि त्यो कापीभरि लेखेर ल्याउनको लागि उनीहरूले सक्दैन। अनि हामीले यो त्यहाँबाट बाख्रा चराउन जाने, बस्तु चराउन जाने। अनि त्यो बाख्रा बस्तु चराउन जाँदाखेरि त्यो माथि जङ्गलको बिचमा त्यो 3-4 वटा बाटो चोसे बाटो भएको ठाउँमा चाहिँ उनीहरू बसेर त्यहाँनिर लेखेर बस्ने, बस्तु जङ्गलमा छोडिने थियो। अनि मैले के भने तिमीहरूले त्यसरी त्यो चोखे ठाउँमा बसेर लेखेर त्यो लेखिसकेपछि त्यहाँ बाटोमा जो आउँछ अलिकति पढे लेखेको जस्तो राम्रो मान्छे जस्तो देख्यो भने जो पायो त्यो त कुरै भएन। पढे लेखेको जस्तो छ भने त्यहाँनिर नयाँ मान्छे आउनेले अब कहीँ जानु छ त्यहाँबाट चाहिँ विशेष गरेर यता यो कोरनजङ्गु बोलङ त्यतातिर भन्ने जाने बाटो त्यो पर्थ्यो। अनि त्यहाँबाट चाहिँ ओखलडुवा त्यो के भन्छ घोराखोरी, चुप्लो घोराखोरीतिर जाने हुन्छ। अनि त्यहाँ त्यो बाटोमा बसिसकेपछि चाहिँ 3टा बाटो आएपछि नानी यो बाटो कता जाने भनेर चाहिँ सोध्छ। त्यो सोध्ने बेलामा चाहिँ कहाँ जानुहुन्छ भनेपछि अनि त्यो बाटो सोधिसकेपछि त्यो बाटो बताइदिने। तिमीले त्यो नमस्कार गरेर बाटो, अनि नमस्कार गरेर अनि त्यसपछि हाम्रो गाउँमा यस्तो कार्यक्रम सञ्चालन हुँदैछ, हिजो प्रौढ यो पाठ मिल्यो कि मिलेन एकपटक हेर्दै अब तिमीले चाहिँ फेरि त्यसो भए यसलाई माथि लेखिन्छ। त्यो माथि लेखिसकेपछि हजुरको नाम र कहाँको हुनुहुन्छ तपाईँ त्यो पनि लेखिदिनुहोस् न, हामीलाई पछिसम्म सम्झना हुन्छ भनिसकेपछि उसले त्यहाँ त्यो लेखिदिने। त्यसो गर्दाखेरि एकजना त्यहाँको बहिनीले चाहिँ 82 जना बाहिरको यो व्यक्तिसँग चाहिँ यो सिकेछ भनेपछि प्रौढ शिक्षामा हामी मात्रै गएको भए चाहिँ हिजो पनि मै हुन्थेँ, हिजो पनि शेरबहादुर हुन्थ्यो, हिजो पनि त्यही गेन्द्र दर्लामे हुन्थ्यो। तर हामीले त्यो चोकमा बसेर यस्तो गर्नु भनिसकेपछि एकजना महिलाले 82 जनासँग चाहिँ सिकेछ। 82 जनाले 82 थरीको चाहिँ त्यो लेख्ने टास्क दिएको पाइयो। अनि त्यो 82 जनालाई चाहिँ उसले के गर्यो भने आफू त्यहाँ बसेर पुरा गाउँको त्यो प्रचार प्रसार गर्यो। प्रचार प्रसार गर्दाखेरि त्यो मान्छेले चाहिँ आफ्नो गाउँमा गएर पनि भन्दो रहेछ कि यो गाउँ यस्तो गाउँ रहेछ, बाटोमा हिँड्दाखेरि यस्तो भेटियो, साह्रै राम्रो लाग्यो भनेर चाहिँ भन्दो रहेछ। भनेपछि हामीले त्यसलाई पनि त्यसरी विस्तार गर्दै गयौँ। र शिक्षामा त्यो गरिसकेपछि जब बिस्तार अब पढ्न थालेपछि हामी स्कुल बनाउँछौँ भन्ने कुरा भयो। अब स्कुल बनाउन त फेरि उनीहरूको क्षमतालाई भ्याउने थिएन। अनि त्यो क्षमतालाई नभ्याइसकेपछि बाँसको कप्ट्यारो, बाँस सबैले बाँस जम्मा गरेर ल्याएर बाँसको त्यो कप्ट्यारो फुटाएर चाहिँ अनि बाँसको चाहिँ टहरा बनायो। अनि बाँसको टहरा बनाएर त्यसरी बिस्तारै पढ्न थाल्यो। अनि त्यो पढ्न थालिसकेपछि बिस्तारै बिस्तारै उनीहरूको क्षमता बढ्दै गयो। अनि त्यसपछि म आफू मेरो बुवा चाहिँ रामेछापको प्रतिष्ठित व्यक्तित्व शिक्षक के भन्छ नामकौलीको शिक्षक 11 साल रामेछाप जिल्लामा चाहिँ पहिलो एबिसिडी पढाउने मेरो बुवा हुनुहुँदो रहेछ। 11 सालमा उहाँ गएर
अनि त्यही गरेर गर्दाखेरि सदरमुकाममा मेरो बुवाको चाहिँ सबैसँग सम्पर्क भएको कारणले गर्दाखेरि मैले जिल्ला शिक्षा कार्यालयमा गएर शिक्षा अधिकारी सर हामीले यस्तो कार्यक्रम सञ्चालन गरेको, अहिले त्यहाँनिर चाहिँ स्कुल सञ्चालन गर्ने भनेर चाहिँ उनीहरूले गरे, यो स्कुल पनि बनायो, यो सबै भयो, तपाईँ गएर त्यहाँ एकपल्ट हेरिदिनुहोस्। त्यहाँ हेरिसकेपछि यो एउटा शिक्षाको चाहिँ स्कुलको कोटा त्यहाँ दिनुभयो भने त्यहाँको लागि उद्धार हुन्थ्यो, राहत हुन्थ्यो, सरको पनि नाम बस्छ भनेर भने। अनि त्यतिखेर चाहिँ यो विराटनगरको सर हुनुहुन्थ्यो शिक्षा अधिकारी, उहाँले त्यति राम्रो चासो देखाउनु भएन। अनि चासो नदेखाएपछि ठिकै छ भने त्यसपछि म काठमाडौँ आएको थिएँ बैंकै त्यो उसमा सामान खरिद गर्नको लागि। अनि त्यो काठमाडौँबाट चाहिँ हामी जाने भनेको कि त हिँडेर जानुपर्ने, गाडीमा गयो भने धुलीखेलसम्म अथवा 12 बिसे के अरे यो 12 बिसे भन्दा यतापट्टि के पो भन्छ त्यहाँसम्म खाडीचौर, अनि त्यहाँबाट हिँडेर जानुपर्ने। अनि त्यो भइसकेपछि अनि अर्को साधन भनेको प्लेन थियो, अनि प्लेनको टिकटबाट जानुपर्ने। अनि म प्लेनबाट फर्किन्छु भनेर बसेको, उहाँ सरुवा हुनुभएछ र प्लेन चाहिँ डिले भयो। हामीलाई बिहान 11 बजे बोलाएको थियो, 11 बजेको प्लेन चाहिँ एकैपटक सारेर 3 बजे पुर्याइदियो। 3 बजे भनिसकेपछि अब त्यहाँनिर त्यतिकै बस्नुपर्ने भयो। अनि को प्यासेन्जर भनेर चाहिँ त्यो प्यासेन्जरसँग कुरा गर्दै जाँदाखेरि एकजना चाहिँ शिक्षा अधिकारी यहाँ शिक्षा मन्त्रालयबाट सरुवा भएर त्यहीँ जाँदै हुनुहुँदो रहेछ। अनि मलाई त एकदम खुदो भइगयो। मैले त्यो सबै कुरा भन्दै गएँ। भन्दै गइसकेपछि ल लेकालीजी म यहाँबाट गइसकेपछि त्यहाँ त हेर्न आउँछु, अनि त्यो अनुकूल भयो भने एउटा कोटा मेरो तर्फबाट मैले यहीँबाट स्वीकृति गरेँ। त्यस्तो त चाहिन्छ नि, हामी खोजेर दिनुपर्ने भनेपछि उहाँ शिक्षाको कोटा दिनुभयो। शिक्षाको कोटा दिएर एकजना शिक्षकको पनि दरबनी दिनुभयो, धेरै राम्रो भयो। अनि त्यसपछि चाहिँ अब बिस्तारै हामीले कार्यक्रम सञ्चालन गर्यौँ। जम्मा 13 वटा यो समिति, विभागीय समिति गठन गरेर स्वास्थ्य समिति, शिक्षा समिति, बचत समिति, महिला समिति, बाल समिति भनेर प्रत्येक समितिको त्यो प्रत्येक शनिबार चाहिँ एउटा समितिले आफ्नो प्रस्तुति गर्नुपर्ने, त्यस्तो हिसाबले चाहिँ सुरुवात गर्यो। त्यो सुरुवात गरिसकेपछि अनि बचत कार्यक्रम त सुरुवात गर्ने भन्यो। बचत कार्यक्रममा पैसा जम्मा गर्न उनीहरू सक्षम थिएन, पैसा थिएन उनीहरूले। अनि त्यसपछि मैले चाहिँ के भने तपाईँहरूको हिउँदे बालीमा एक पाथी अन्न, अब हिउँदे बालीमा चाहिँ त्यहाँ अलिअलि मस्याङ हुन्थ्यो, दलन बालीमा अलिअलि धान हुन्थ्यो। अनि धान मस्याङ हुनेले मस्याङ गर्न थाल्यो। अनि बर्खे बालीमा चाहिँ एक पाथी मकै जम्मा गर्न थाल्यो। त्यो गर्दाखेरि एकै जम्मा भयो मकै, 47 पाथी धान जम्मा भयो, 47 पाथी मस्याङ जम्मा भयो भनेर भन्दाखेरि त त्यो त एकदमै यति धेरै त्यो पैसाको कन्भर्ट गर्दाखेरि त हामी त एकदमै धनी भयौँ। तर पैसा चाहिँ हामीले उठाएका थिएनौँ। अनि त्यो अर्को पटक जब त्यो के अरे लाग्ने बेलामा चाहिँ अरूले चाहिँ हाटमा गएर बेसा किनेर खाने, महँगोमा किन्ने बेलामा सस्तोमा के भन्छ बेच्ने बेलामा सस्तोमा बेच्यो, किन्ने बेलामा महँगो किनेर खान थाल्यो। तर उनीहरूले आफैले त्यो अन्न जम्मा गरेको कारणले गर्दाखेरि त्यहीँबाट उनीहरूले चाहिँ सापट्टि लाने। अनि सापट्टि लैजाँदाखेरि उनीहरू आफैले त्यहाँ त्यो ब्याजको निर्धारण गर्यो। यो पटक एक पाथी लानेले अर्को पटकको 1 वर्षपछि जम्मा गर्दाखेरि 4 माना ब्याज दिने भन्न थाल्यो। एक पाथी मकै लग्यो भने 4 माना थपेर 12 माना दिने गर्ने। अब त्यसलाई पर्सेन्टेजको हिसाबले हेर्ने हो भने त धेरै भयो। तर त्यो भदौको महिनामा एक पाथी लगेर 4 माना दिनु भनेको उनीहरूको लागि कुनै त्यो समस्या भएन, सबैले त्यसरी दिन थाल्यो। अनि पछि हुँदा त्यो चाहिँ एकदमै राम्रो भयो। त्यसैको आधारबाट चाहिँ हामीले यहाँ आएर काठमाडौँबाट चाहिँ म यहीँ पढ्न बसेँ त्यतिखेर। अनि त्यसपछि आएर काठमाडौँमा लाघुङ थैली बचत ऋण भनेर चाहिँ हामीले सुरुवात दर्ता गर्न आयौँ। त लाघुङ भनेको भनेको मगरहरूको भयो, घुङ्ग भनेको थैली भयो। लाघुङ थैली भनेर चाहिँ हामीले मगरहरूको थैली भनेर त्यहाँ संस्था दर्ता गर्न काठमाडौँमा आयौँ। काठमाडौँमा आउँदाखेरि काठमाडौँमा चाहिँ अब दर्ता गर्न नमिल्दो रहेछ, त्यतिखेर त जनकपुर जानु रहेछ, क्षेत्रले हेर्दो रहेछ। अनि मैले भने हेर्नुहोस् यति यो एउटा संस्था दर्ता गर्न फेरि जनकपुर जाने पनि के गर्ने यो गर्ने भनेर चाहिँ त्यो सबै भन्दै मैले आज पनि जाने त्यही भन्ने, भोलि पनि जाने त्यही भन्ने, पर्सि पनि जाने, दिनैकाल त्यो कलेजबाट आयो कि त्यही गरेर चाहिँ त्यो सरलाई चाहिँ झकझगाउन थालेँ। केशव थापा हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो। केशव थापा सरलाई मैले झकझगाएँ। अनि अति नै गरिसकेपछि केशव थापा सरले के भन्नुभयो भने ल लेकालीजी अब यो हुँदै नहुने हो, मिल्दै नमिल्ने हो, तर मैले आँखा चिम्ले
अब मध्यमाञ्चलको जम्मा दर्ता गर्ने भनेको जनकपुरमा जानुपर्ने हो, तपाईँलाई यहीँ दर्ता भयो भनेपछि सुरुमा 1 नम्बरको बाहिर मध्यमाञ्चलको जिल्लाबाट चाहिँ आएर काठमाडौँमा दर्ता गर्ने भनेको त्यही लागुङ थैली भयो। त्यही लागुङ थैलीबाट चाहिँ अहिले हामीले यो कोअपरेटिभ यो नेस्कोन नेपाल बचत तथा ऋण महासङ्घ त्यसको चाहिँ हामीले सदस्यता लियौँ। त्यहाँबाट सदस्य लिइसकेपछि अनि त्यहाँबाट संस्थागत रूपमा चाहिँ हामीले दर्ता गरेका हौँ। म पनि त्यो दर्ता गर्ने मध्येको एकजना भूमिका निर्वाह गर्ने मध्येमा एकजना म पनि पर्छु। अनि त्यो गरिसकेपछि बिस्तारै बिस्तारै त्यहाँको चाहिँ एकदमै ड्रास्टिक चेन्ज आयो। सबभन्दा चेन्ज चाहिँ सामाजिक रूपान्तरमा के आयो भने बिहामा आयो। बिहा गर्दाखेरि चाहिँ जन्ती बिहान आउनु पर्ने, दिनभरिमा बिहाको काम सक्ने, साँझ जन्ती फर्किनु पर्ने, त्यहाँ बस्न नपाउने भयो। नभए चाहिँ ल्याएर रातभरि नाच्ने, गाउने, जाँड खाने, रक्सी खाने, कुस्ती खेल्ने हुन्थ्यो। अब चाहिँ के गर्नु थाल्यो भने उनीहरूले बिहान जन्ती ल्याउने, दिउँसो त्यहाँ भोजभतेर गर्ने, बेलुका जन्तीलाई फर्काएर पठाउने, त्यो किसिमको चल्यो। र त्यो ठाउँमा चाहिँ अब जाँड रक्सी भनेको त्यो पटक्कै नहुने भयो। तर विडम्बना हाम्रो चाहिँ जाँड रक्सी नभइकन नहुने भयो। अब के गर्ने सर भन्न थाल्यो। त्यसो भए रक्सी नराखौँ, जाँड चाहिँ राखौँ भन्ने। जाँड भनेको त अब त्यो अन्नकै रूपमा हुन्छ। अनि जाँड राख्यौँ। जाँड त्यहाँबाट सुरु गऱ्यौँ। रक्सी बन्द भयो, धुम्रपान बन्द भयो, अनि त्यो रातभरि त्यो नाच्ने गाउने त्यो सबै बन्द भयो। त्यसरी चाहिँ हामीले अगाडि बढ्दै बढ्दै गयौँ। र अगाडि बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि यो कुरा चाहिँ अब तल यो पार्टीहरूले थाहा पायो। पार्टीले थाहा पाएपछि चुनाव चलिरहेको थियो। यो संविधान भन्नुभएको छ त्यतिखेरको चाहिँ यो गिरिजा प्रसादले अन्तरिम त्यो के अरे यो समिति भङ्ग गरेर अनि त्यसपछि चुनाव भएको थियो नि त्यो। त्यो चुनावको बेलामा चाहिँ मैले के भन्यो भने हेर्नुहोस्, हामीले वर्षौँ वर्ष यसरी चुनावमा भोट त हाल्यौँ, सबैलाई जिताएर पठायौँ, तर कसैले पनि गोलमाटारको लागि केही गरेन। अब तपाईँहरू भोटमा हाल्न जाने कि त्यो दिन गोलमाटारमा के सामाजिक काम गर्ने भनिसकेपछि त्यसको नेतृत्व कसले लिने भन्यो। त्यसको नेतृत्व म लिन्छु, जे पर्छ म बिहोर्छु भन्यो। अनि त्यसपछि त्यो दिन भोट हाल्ने दिन चाहिँ त्यहाँबाट कोही पनि गएन, सबैले बाटो खन्न थाल्यौँ। बाटो खन्दाखेरि यस्तो बाटो बन्यो कि त्यो पहिला चाहिँ सिस्नोको जाङ त्यो चिप्लेर हिँड्ने बाटोमा चाहिँ ढुङ्गा बोकेर त्यो सबै गरेर चाहिँ त्यहाँनिर गऱ्यो। अब त्यो बाटो खन्ने क्रममा चाहिँ अब खाजा खानु पर्यो, खाजा खानु त केही पनि थिएन। अनि त्यतिखेर मैले 1 मुरी मकै किनिदिएको थिएँ। 1 मुरी मकैको जाँड राखेर त्यसको चाहिँ त्यो गरेको थियो। पछि त्यहीँबाट चाहिँ अब त्यो सुरु भयो। तर भोट कसैले हाल्न नआएको कारणले गर्दाखेरि किन भोट हाल्न आएन भनेर चाहिँ त्यहाँ जाँदाखेरि हामीले बाटो खन्यौँ, यस्तो भयो भनेर चाहिँ भन्यौँ। अनि यसको नेतृत्व कसले गरेको भने मलाई मेरो नाम गयो, मेरो नाम जानुसाथ मलाई पुलिस आएर पक्रेर लिएर गयो। पक्रेर लिएर गइसकेपछि अब मलाई एक त मेरो यता यो के भन्छ युनिभर्सिटी कलेज पढ्दाखेरि पनि अब त्यतिखेर त क्याम्पस भनिँदैन, कलेज भनिन्थ्यो। के अरे कलेज पढ्दाखेरि पनि मेरो अलिकति झुकाव त्यही राजनीतितिर थियो। अब पुलिसलाई गोदाइ पनि खाने, पुलिसलाई अब के गर्ने। अनि मेरो बुवाको कारणले गर्दाखेरि म 2 दिन चाहिँ मलाई उनीहरूले राख्यो हिरासतमै। 2 दिनपछि मलाई फेरि छोडिदियो। अब आइन्दा यस्तो नगर्नु भनेर। त्यसपछि चाहिँ यो राजनीतिक दलको अब कतातिर तान्ने भन्ने कुरा चाहिँ खिचातानी तर्यो। मलाई अब काङ्ग्रेसले तान्ने कि त्यतिखेर कम्युनिस्ट भन्ने थियो, काङ्ग्रेसलाई तान्ने कि कम्युनिस्ट तान्ने भन्ने थियो। अब यो राजनीतितिर म जान्न, मैले सामाजिक काम गरेको हो, तपाईँले जे गर्नुपर्छ गर्नु भनेर त्यतातिर राखेँ। मैले राजनीतितिर फिटिकै राखेन। अनि त्यसपछि यो त्यतिखेर यो सगरमाथा हुनुभन्दा पनि यो के अरे हाम्रो अहिले 85 वर्षको पत्रकार हुनुहुन्थ्यो नि, भैरव रिसाल। भैरव रिसालले चाहिँ यो कार्यक्रम चलाउनुहुन्थ्यो। यो सगरमाथा रेडियो भन्दा अर्को यो के अरे आँखी झ्याल। त्यो आँखी झ्याल सञ्चालन गर्ने बेलामा चाहिँ त्यो कुरो उहाँले थाहा पाउनुपर्छ। अनि उहाँले मलाई चाहिँ वृद्ध बालक भन्नुहुन्थ्यो। म उहाँसँग हिँड्न सक्दिनँ थिएँ। उहाँ अघि हिँड्नुहुन्थ्यो, म सक्दिनँ थिएँ। त्यसपछि उहाँ फटाफट हिँड्नुहुन्थ्यो। अनि त्यसपछि मलाई उहाँले वृद्ध बालक भन्नुहुन्थ्यो। ए वृद्ध बालक, तिमीले यस्तो यस्तो गर्यो भनेर सुनियो के हो भन्ने कुरा भयो। अनि त्यो थाहा भइसकेपछि उहाँले मोहन मैनाली पत्रकारलाई फेरि भेटाइदिनु भयो। अनि मोहन मैनाली सरले त्यहाँ गएर टिमै गएर गोलमाटारको परिवर्तन कसरी भएको रहेछ भनेर चाहिँ उहाँले केसहरू राखेर एउटा यो आँखी झ्यालमा प्रसार गर्नुभयो।
त्यो आँखै झ्यालमा प्रसार गरिसकेपछिको परिवेशमा एकजनाले चाहिँ केरा खानै छोड्नु भएन। त्यहाँ चाहिँ अब ओपन खुल्ला टोयलेट थियो। खुल्ला टोयलेटलाई चाहिँ अब बन्द टोयलेट गर्नको लागि के गर्ने, अब जमिन त छैन भनेपछि अनि खाल्टे चर्पी बनाउन लगायो। खाल्टे चर्पी बनाएर त्यो खाल्टे चर्पी अब त्यो भरिसकेपछि चाहिँ त्यसलाई माटोले पुरिदिने। माटोले पुरिसकेपछि त्यो माथि चाहिँ ल्याएर केराको थाम ल्याएर केराको बोट ल्याएर राखिदिने भनेको। केराको त्यो थाम राखिसकेपछि त 1 वर्ष 1.5 वर्षमा त राम्रो त्यो केरा फलेछ त्यहाँ। त्यो नाङ्गे डाँडामा चाहिँ अहिले त्यो डाँडाको नामै केराबारी भनेर चाहिँ राखेको छ उनीहरूले। केरा त्यसरी भयो। अनि त्यसलाई चाहिँ मैले नाम बनाना टोयलेट भनेर नामाकरण गर्ने। अनि त्यो आँखी झ्यालमा आइसकेपछि बिस्तारै बिस्तारै अब यो तालिमहरूमा मलाई प्रयोग गर्न थाल्यो यो साउथ एसिया पार्टनरसिप क्यानाडाले। अनि त्यो त्यसको चाहिँ त्यो आँखी झ्यालमा बनेको त्यो क्लिप्स लगाएर चाहिँ मैले ठाउँ ठाउँमा देखाउन थालेँ। त्यो देखाउन थालिसकेपछि धेरै जस्तो त हामीले प्लानमा गऱ्यौँ। हाम्रो नेत्रदायहरूको उसमा परिवेशमा पनि हामीले धेरै त्यो देखायौँ। धेरै संस्थाहरूमा चाहिँ त्यो क्लिप्सले धेरै राम्रो काम दियो। अनि त्यसपछि त्यो हुँदै हुँदै गयो। हुँदै गइसकेपछि बाहिर संस्थाहरूको पनि सहयोगहरू मिल्दै गयो। तामाकोशी सेवा समिति गयो। त्यसभन्दा पछि सामूहिक अभियान गयो। त्यसपछि गएर अब यो एसटिसी गयो। एसटिसी जाँदाखेरि चाहिँ त्यहाँ वनको अब त्यो खाली वन थियो, सेरोली गुर्दुम वन भन्थ्यो। अनि त्यो वनमा चाहिँ अब तपाईँहरूले चाहिँ वनको त्यो बिरुवा उमार्नुहोस्, हामी बिरुवा लिदिन्छौँ भन्यो। अनि त्यो बिरुवा उमार्नको लागि प्लास्टिकको त्यो प्याकेज दिन जाँदाखेरि चाहिँ त्यो रेन्जरहरूले लेकाली सर यता आउनुहोस् म दिन्छु भन्ने उसले बोलाउने के भन्दा चाहिँ त्यो प्लास्टिक त उनीहरूले लगाएर काठ पनि राखेको हुँदो रहेछ। अनि त्यो पैसा बेचेपछि त उनीहरूको हुँदो रहेछ। अनि मैले चाहिँ त्यहाँ गएर यस्तो यस्तो भन्यो के गर्ने ल साथीहरू हामी आफै गरौँ भनेर चाहिँ त्यहाँको जे ठुलो पात पाउँछ, सालको पात पनि सालको पात, भर्लाको पात पाए पनि भर्लाको पात, अनि त्यसपछि त्यो केराको बुङ्गो त्यो ढलेको त्यसकोलाई चाहिँ काटेर त्यसमा त्यो सबैमा चाहिँ डोरीले बाँध्दै त्यसमा चाहिँ बिरुवा राखेर उमार्यो। उमार्दाखेरि हामीले 60,000 जति बिरुवा उमारेछौँ। अनि त्यो चाहिँ एसटिसीले कति उमार्यो भनेपछि त्यहाँनिर 60,000 बिरुवा उमारेको रहेछ। 60,000 एक बोटको 1 रुपियाँले किन्दाखेरि पनि 60,000 चाहिँ हामीलाई नाफा भयो आयो। त्यो 60,000ले उनीहरूले झन् खुसी भएर काम गर्न थाल्यो। एवं रीति त्यस्तो बढ्दै बढ्दै गयो। अनि यसको चाहिँ प्रेरणाको स्वरूप चाहिँ के भयो भने उनीहरू पनि बढ्दै गयो, पढ्दै पनि गयो। त्यसपछि अब सामूहिक अभियानले चाहिँ यो के अरे कोटी इन्टरनेसनल इन्स्टिच्युटसँग चाहिँ युथ एक्सचेन्ज प्रोग्राम गर्थ्यो। अनि युथ एक्सचेन्ज प्रोग्राम गर्दाखेरि त्यहाँबाट चाहिँ यो टोनी भन्ने एकजना आउनुभएको थियो। उहाँसँग कुराकानी गर्नुभयो। कुराकानी गरिसकेपछि ल त्यहाँ गएर हेर्ने भनेपछि त्यहाँको केस स्टडी हेरिसकेपछि ल यहाँबाट चाहिँ डिप्लोमा सोसियल डेभलपमेन्टमा चाहिँ डिप्लोमा गर्न यहाँबाट नेपालमा जान्छ अथवा अरू देशबाट आउँछ। त्यसमा चाहिँ यो गोलमाटारको केस स्टडीमेन्ट राख्ने भनेर चाहिँ उहाँले त्यो केस स्टडी 1.5 लाखमा किनेर त्यो गर्नुभयो। अनि त्यो केस बनाए बापत 1.5 लाख रुपियाँ चाहिँ फेरि दिनुभयो। अनि अहिले पनि यो कोडी इन्टरनेसनलमा चाहिँ त्यसको एउटा चाहिँ च्याप्टर यो केस स्टडी र त्यो भिडियोग्राफी चाहिँ त्यहाँ पाउँछ। अनि त्यो कोडीमा गइसकेपछि फेरि मलेसियामा चाहिँ चाहिँ समन्वय भयो। मलेसियाबाट चाहिँ एकजना प्रोफेसर आउनुभयो। उहाँले चाहिँ त्यहाँको हेर्नुभयो। हेरिसकेपछि त्यहाँको बनाना टोयलेटको कन्सेप्ट चाहिँ मलेसियामा लिएर गएर उहाँले रिप्लिकेट गर्नुभयो। त्यसपछि यसरी बढ्दै बढ्दै जाँदा जाँदै त्यहाँ चाहिँ अब उनीहरूको स्ट्याटस इकोनोमिक स्ट्याटस पनि बिस्तारै बिस्तारै बढ्दै गयो। स्कुलमा पढ्ने क्रम पनि बढ्दै गयो। केटाकेटीहरूले पनि पढ्न जान थाल्यो। अहिलेको परिणाम हेर्नुहुन्छ भने त्यहाँबाट इन्जिनियर उत्पादन त्यहीँबाट भइसकेको छ। अहिले गोर्खा रेजिमेन्टमा इन्जिनियर भएर चाहिँ त्यहाँ खानेपानीको चाहिँ गर्ने भइसकेको छ। पोखरामा उहाँ काम गर्नुहुन्छ। त्यसपछि सोसियोलोजिस्ट भइसकेको छ। टियुमा चाहिँ सोसियोलोजी पढाउने उपप्राध्यापक त्यहीँको भइसकेको छ। त्यसपछि गएर अब यो सिलाइ कटाइको भयो। सिलाइ कटाइमा चाहिँ त्यो अहिले यो घरेलुको केन्द्रबाट चाहिँ ढाकाको प्रशिक्षक त्यहीँ गोलमाटारकै प्रशिक्षक तयार मास्टर प्रशिक्षक तयार भइसकेको छ। अनि यो सबै भइसकेपछि चाहिँ यो आइफाडले एकपटक हङ्गर एन्ड पोभर्टी एलिभिएसन गरिबी न्यूनीकरण गर्नको लागि के उपाय हुन सक्छ भनेर चाहिँ पेपर आह्वान गरेको थियो। त्यो पेपर आह्वान गर्दाखेरि मैले पनि गोलमाटारको केस चाहिँ गरिबी निवारण गर्ने हो भने यो प्रत्येकले आफ्नो आफ्नो उत्पादन भएको अन्नलाई चाहिँ जम्मा गर्यो भने त्यो अन्नले गर्दाखेरि चाहिँ यस्तो आपत परेको बेलामा चाहिँ त्यसले सपोर्ट हुँदो रहेछ। त्यो सपोर्ट भयो भने उनीहरूको खर्चमा कटौती हुँदो रहेछ। त्यो खर्च कटौती हुनु भनेको नै गरिबी न्यूनीकरणको एउटा पहिलो आधार हो भनेर मैले केस पठाएको थिएँ। त्यो केस सेलेक्सन भयो। केस सेलेक्सन भएपछि गोलमाटारको केसबाट चाहिँ त्यही केस प्रेजेन्टेसन गर्नको लागि चाहिँ म आइफाडको बाट उता ब्रसेल्समा गएर
इन्टरनेसनल कन्फरेन्स हो, यो वर्ल्ड वाइड कन्फरेन्समा चाहिँ मैले त्यहाँको केस प्रेजेन्टेसन गरेँ र त्यही केस प्रेजेन्टेसन गरिसकेपछि त्यसको केसकै आधारमा फेरि अनि मलाई चाहिँ यो एडिबीले ल तिमीलाई चाहिँ एउटा अब उपहार त दिनु पर्यो, के उपहार दिने, तिमीलाई एउटा उपहार दिन्छु भनेर मलाई चाहिँ यो फिलिपिन्समा वेस्ट रिसोर्स म्यानेजमेन्टको चाहिँ एउटा कोर्स गर्न जाऊ भनेर चाहिँ मलाई यहाँ पिजिडीको कोर्सको लागि मलाई फिलिपिन्समा उहाँको सपोर्टमा मलाई त्यहाँ पठायो र त्यसपछि त्यहाँकै पनि त्यो गरिसकेपछि एसडिसीले मलाई एउटा कोटा दिएको थियो, ल ब्याङ्कक घुमेर आउनु भनेर। अनि मैले भने म त कहीँबाट जान सक्छु, यहीँको मान्छेलाई पठाउनु पर्छ, त्यसकारण मलाई पठाउने हो भने तिमीहरूले एडिसनल पैसा पनि दिनुपर्छ। त्यो एडिसनल पैसामा अलिकति पैसा थपिदियो भने म एकजना जान्थेँ, यहाँबाट 2 जना मान्छे पठाइदियो भनेर भनिसकेपछि एउटा वन समितिको एसटीसँगै काम गरेको भएको वन समितिको सचिव र त्यहाँको चाहिँ उपभोक्ता त्यो सबैको लाई नेतृत्व गर्ने एकजना, उहाँलाई 2 जनालाई चाहिँ 1 हप्ताको लागि ब्याङ्ककमा जानुभयो। ब्याङ्कक घुमेर आइसकेपछि उहाँहरू यति खुसी हुनुभयो कि त्यसपछि चाहिँ उहाँहरूको रिजल्टहरू चाहिँ अत्यन्तै राम्रो आयो र परिणाम चाहिँ कहाँसम्म पुग्यो भने उनीहरूले त्यहाँ उत्पादन गरेको सामान बाहिर बिक्री गर्न जाँदाखेरि पनि कर लगाउने भयो। भैँसी त्यहाँ भैँसी पालेको छ, भैँसी बिक्री गरेर भैँसी अर्को गाउँलेले लाँदैछ भने त्यो लानेले भैँसीको 30 रुपियाँ कर तिर्नु पर्थ्यो। गाई लग्यो भने 20 रुपियाँ, कुखुरा लग्यो भने 10 रुपियाँ, सागसब्जीले लग्यो भने 5 रुपियाँ, त्यसरी कर चाहिँ कलेक्सन गर्दै गयो। अनि त्यो कर कलेक्सन चाहिँ गरेको पैसा चाहिँ फेरि यतापट्टि बचतमा राख्न थाल्यो। अनि उनीहरूले त लग्यो अनि बाहिरबाट पनि अब यो पोके व्यापारी आउँछ नि, त्यो लुगाको त्यो बेच्ने के बोक्ने, अनि त्यो पोके व्यापारी आउँछ। अनि त्यो पोके व्यापारी पनि त्यो गाउँभित्र प्रवेश गर्दाखेरि कर तिर्नुपर्ने, उनीहरूलाई चाहिँ 10 रुपियाँ कर लगायो। त्यो 10 रुपियाँ तिर्नु भनेको चाहिँ त्यो भित्र त्यहाँ प्रवेशपछि तिमी सुरक्षित छौ है, तिमीलाई कसैले केही गर्दैन भनेर त्यो कर लगाउन थाल्यो। अनि त्यो कर तिरेको पैसा चाहिँ कसैले त्यो मान्छेले त्यो उठाएर चाहिँ रसिद दिने हो कि 3 ठाउँ, एउटा प्रवेशद्वार माथि गाउँ प्रवेशद्वारमा, एउटा गाउँको बिचमा, एउटा गाउँको सबभन्दा तल चाहिँ बाकस बनाएर राखिएको थियो, त्यसको बाकसमा साँच लगाएको थियो अनि त्यसमा खसालिदिने। अनि 1 हप्ता भएपछि शनिबारको दिन त्यो बाकस खोलेर पैसा निकाल्ने, भनेपछि पैसै बाहिर राख्दाखेरि पनि कसैले नचोर्ने भयो। त्यसरी चाहिँ सुरुवात भयो। अहिले चाहिँ अब त्यसको धेरै राम्रो चाहिँ प्रभावहरू बाहिर देखियो र टियुबाट त्यही गोलमाटारकै केस लिएर 2 जना साथीहरूले चाहिँ पिपल सेन्टर इनिसिएटिभ डेभलपमेन्ट गोलमाटार भनेर 2 जना साथीले पिएचडी गर्नुभयो। एकजना उहाँले एसटिसीमा काम गर्नुहुन्थ्यो, एसटिसीमा काम गर्दा गर्दै टियुबाट पिएचडी गर्नुभयो। एकजना साथी चाहिँ त्यही टियुबाटै खटेर चाहिँ त्यहाँको पिएचडी गर्नुभयो। अब अहिलेको परिवेशमा त्यहाँको युवाहरू भनेको चाहिँ कोही इन्जिनियर छन्, कोही पाइलट छन्। 2 जना त पाइलट छ। पाइलट भनेको मतलब प्लेन उडाउने पाइलट हो कि यो पोखरामा चाहिँ र स्याङ्जामा जो प्याराग्लाइडिङ उडाउने पाइलट भनेको चाहिँ त्यहीको 2 जना हो। उनीहरू चाहिँ प्याराग्लाइडिङ उडाइरहेछ। त्यसपछि समाजशास्त्री पनि भए। अनि 2 जना फिल्मको डाइरेक्टर भइसकेका छन्। यो तालिम दिने प्रशिक्षक घरेलुबाट धेरै प्रशिक्षकहरू दिएको छ, त्यहाँबाट जान्छ। अनि 3-4 जना चाहिँ त्यहाँको राम्रो उद्यमी भइसकेको छ र शिक्षक पनि राम्रो रिजल्ट आएको छ। यसरी चाहिँ मैले त्यहाँको चाहिँ एउटा समुदायलाई परिचालन गर्न सक्यो भने, बाहिरको स्रोत बिना नै उनीहरू भित्रैको क्षमतालाई उजागर गर्न सक्यो भने हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखियो। अनि महिला कार्यक्रमको हकमा हेर्नु पर्दाखेरि चाहिँ एकजना महिला उहाँको चाहिँ यो ट्युटरस प्रोल्याप्स खसेको कारणले गर्दाखेरि पाठेघर खसेकोले उहाँको अन्तिम अवस्था थियो। त्यो अन्तिम अवस्थाको उपचार गर्नको लागि उसँग पैसा थिएन, पैसा नभएको कारणले उपचार गर्न सकेको थिएन किनभने गरिब थियो। अनि त्यही कर उठाएको पैसा प्लस अनि यो अरू पैसा एकबाट चाहिँ उहाँको सफल उपचार भयो। सफल उपचार भइसकेपछि अनि महिलाहरू पनि एकदमै लागेका छन्। अहिले गोलमाटार हिजोको गरिबीको अवस्थाबाट एउटा सामाजिक रूपान्तरणको हिसाबले हिजो सानो फुसको घर थियो भने अहिले सबैको 2 तलाको घर छ, सबैले ढुङ्गा लगाएको घर छ। अहिले ढुङ्गाबाट चाहिँ कसैले जस्ताको छाना लगाएको घरहरू छ। तर विडम्बना अहिलेको चाहिँ एउटा के भयो भने धेरै जस्तो त्यहाँको युवाहरू अब बाहिर काम गर्न गए, कोही साउदी गएको छ, कोही मलेसिया गएको छ। बाहिर गइसकेपछि त्यहाँको चाहिँ अब प्राथमिक शिक्षा मात्रै भयो। प्राथमिक शिक्षा भइसकेपछि मात्र टाढा भएको कारणले गर्दाखेरि बच्चा बच्ची नै त्यहाँ लिएर आउने भयो पहिलाको त। अब अहिले के भयो भने त्यो बाहिरबाट पढेकोहरूले ल बच्चा बच्चीहरूलाई चाहिँ त्यहाँ होइन, इङ्ग्लिस
मिडियममा पढाउनु पर्छ भनेर बोर्डिङमा पढाउने भएको कारणले गर्दाखेरि त्यो स्कुल पनि अब बच्चै छैन। अनि त्यहाँबाट स्कुलहरू त्यत्तिकै कोल्याप्स भयो। अब छन छ एकजना हल्लाउँछ। अनि त्यसपछि सबै बच्चाहरू चाहिँ त्यो टाई लगाएर पढ्ने भएको कारणले सदरमुकाममा गएको चाहिँ त्यहाँको चाहिँ अहिलेको अवस्था भनेको चाहिँ फेरि अब शून्यतामा गयो। हिजो शून्यता चाहिँ गरिबीको कारणले थियो, अहिलेको शून्यता चाहिँ भनेको सम्पन्नताको कारणले गर्दाखेरि माइग्रेट भएर गयो र अब त्यो कसैले यो पेसागत हिसाबले पनि बाहिर गयो, उतै बिहा गर्यो, उतै बस्यो गर्दाखेरि अहिले घरहरू राम्रो छ, बस्तीहरू राम्रो छ। हिजो घर राम्रो थिएन, मान्छे सबै थियो। अहिले घरहरू राम्रो छ, बस्ती राम्रो छ, तर फेरि मान्छे छैन, परिवेश त्यहाँनिर भइरहेछ। मैले कति समय नै होला, करिब आधी घन्टा त भइसक्यो। मैले यति नै भने। अब यो सामाजिक रूपान्तरणको क्षेत्रमा काम गर्दाखेरि अनि त्यसको चाहिँ रिप्लिकेट चाहिँ धेरै ठाउँमा भयो। जस्तै अब यो गैंडाकोटको नगर विजय युवा क्लब पनि त्यहाँ जाने धेरै जस्तो त बाहिरबाट मान्छे जाने भयो। त्यहाँनिर सबै बाहिरबाट हेर्न जाने, वन समितिको मान्छेहरू हेर्न जाने, विभिन्न समितिको मान्छेहरू हेर्न जाने। अनि त्यो हेर्न जाँदाखेरि चाहिँ एकजनाले चाहिँ त्यहाँ पुरा त्यो उसलाई बुझाइदिनु पर्ने भएकोले उसको लागि 500 रुपियाँ चार्ज तोकिएको थियो। खाना बस्न त्यहाँको लागि व्यवस्था थियो। अनि जसले त्यसलाई घुमाएर चाहिँ सबै भनिदिन्छ 500 रुपियाँ चार्ज तोकेर 500 रुपियाँमा चाहिँ 200 के भन्छ 200 रुपियाँ संस्थालाई हुन्थ्यो, 300 रुपियाँ त्यो व्यक्तिले पाउँथ्यो। अनि त्यसरी चाहिँ गयो। धेरै सङ्घ संस्थाहरू नेपालका धेरै संस्थाहरू त्यहाँ गए। बङ्गलादेशको पनि आयो संस्थाहरू त्यहाँ हेरेर गयो। अहिलेको अवस्था भनेको चाहिँ त्यहाँको अवस्था त्यस्तो छ। र मेरो केसमा हेर्ने हो भने म अब आएर यतातिर धेरै बसेँ। धेरै बसिसकेपछि वर्षको एकपटक, कहिले 2 वर्ष 3 वर्षमा एकपटक जाँदाखेरि त्यो ठाउँमा कसैको पूजा गरेको होला, कसैको चाहिँ घरमा चाहिँ अब छ्योर गरेको छ, व्रतबन्ध गरेको छ, त्यो सबैको जसले त्यस्तो शुभ कार्य गरेको छ, त्यो शुभ कार्य गरेको चाहिँ एउटा टपरामा टीका प्रसादहरू राखेर अनि राखेको हुन्छ। म जाँदाखेरि ल मेरो घरमा यस्तो गरेको, तपाईँलाई टीका प्रसाद राखिदिएको छु भने त्यो आउँछ अनि खुसी लाग्छ। यही नै हो। मैले आफ्नो अनुभवहरूलाई बताएँ। हुन त यस्तो अनुभवहरू यहाँहरू सबैले गरिसक्नु भएको छ। मभन्दा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। तैले पनि व्यक्तिगत रूपमा यति गर्दाखेरि एउटा समाजमा गाउँ रूपान्तरण गर्न सकिन्छ भनेर मेरो अनुभव चाहिँ मैले यसरी साथीहरूसँग सेयरिङ गरेँ। समय दिनुभयो, धेरै धन्यवाद। केही प्रश्न छ भने फेरि प्रश्न पाऊँ, म यसलाई प्रश्नले काम गर्छु। हस्, नमस्कार। यहाँ बोल्ने बेला भन्दा हामी हेलो हेलो धन्य हजुर दिरजी मेरो आवाज सुनिएको छ सर? सुनिएको छ, मजाले सुनिएको छु सर। ए ल ल नमस्कार लेगाली सर। लेगाली सर नमस्कार। ल यहाँको प्रस्तुति साह्रै राम्रो लाग्यो। म पनि अलि एउटा सामान्य डेभलपमेन्ट वर्कर हुँ। त्यस हिसाबले यो U3G को यत्रो प्रोग्राम मध्ये म अहिलेसम्म चाहिँ नि एकदमै साइलेन्ट बस्थेँ। आज चाहिँ नि मलाई बोल्न मन लाग्यो। मलाई यो प्रोग्राम साह्रै खुसी लाग्यो। एउटा सरले जुन प्रोग्राम यो लागुम थैली भनेर जुन सुरु गर्नुभएछ, एउटा होमोजिनस सोसाइटी भएको ठाउँमा गर्नुभएको हुँदाखेरि एकदमै सफल भएछ। मलाई खुसी लाग्यो। दोस्रो कुरा यो हजुर यो गोलमाटार भन्ने ठाउँ त्यो चाहिँ त्यहाँको मन्थलीबाट कति पर पर्छ, त्यसको सिचुएसन अलिकति सरले सुरुमा त्यो कुरा राखिदिनु भएको भए त्यहाँ चाहिँ नि एक्सेस मतलब मन्थलीबाट कति पर पर्छ, बाटो छ कि छैन, त्यो कुराहरू अलिकति जानकारी पाउँ सर हैन। मलाई के लाग्यो भने सरको यो प्रोग्राम यो सुनिसकेपछि मलाई एक्चुअली त्यहाँ जाउँ लाग्यो। त्यसैले मैले जाने योजनाको लागि योजना बनाउँदै छु कि अब कसरी जाने, त्यसैले अलिकति सरले त्यो बारेमा जानकारी दिउँ है। र म कृषिको विद्यार्थी हुँ, प्लस म सोसियोलोजिस्ट पनि हुँ। त्यसैले सरले त्यो एउटा यो बनाना सम्बन्धी जुन टोयलेट बनानाको कुरा, बनाना टोयलेटको कुरा गर्नुभयो, त्यो बाहेक अरू कृषिका कार्यक्रमहरू कति के छन् होला? किनभने त्यो एउटा प्रोग्रामले मात्रै त तिनीहरू त्यति मतलब उन्नत हुन, समृद्ध हुन पनि सक्दैनन्। सरले त धेरै नै मेहनत गर्नु भएको रहेछ, खास गरी सोशल एस्पेक्टमा त्यहाँ चाहिँ धेरै नै हिट गर्नु भएको रहेछ। खुसी लाग्यो मलाई। बढी इन्ट्रेस्ट भोलिन्टियर गरेछ त्यहाँ। ए हजुर हजुर। कृषिको अन्य कार्यक्रमहरू के गर्नुभयो होला? एउटा त्यो। अर्को सर ब्याङ्कबाट ब्याङ्कको जागिर छोडेर यता लाग्नु भयो भन्नुभयो। म पनि एउटा ब्याङ्कर छु। त्यसमा कुन ब्याङ्कमा हुनुहुन्थ्यो भने एउटा सामान्य कुरा मात्रै, यति मात्रै जानकारी पाउँ सर। हस्, धन्यवाद। धन्यवाद सर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब
सबभन्दा पहिला त अब हिजोको परिवेशमा त रामेछापबाट अब मन्थलीबाट रामेछापबाट हिँडेरै जानु पर्थ्यो। अब अहिलेको लागि हिँड्नुपर्ने परिवेश छैन, त्यहीँसम्म मजाले गाडी जान्छ सर। बाइक लिएर गए पनि भयो, आफ्नो गाडी लिएर जाँदा पनि हुन्छ। त्यहाँबाट चाहिँ करिब 1.5 घन्टा 2 घन्टामा मजाले पुगिन्छ सर मन्थलीबाट। अनि अब ब्याङ्कमा भन्दाखेरि चाहिँ म वाणिज्य ब्याङ्कमा सहायक गमा थिएँ सर। म सहायक गमा काम गरेको हो। सहायक गमा काम गरिसकेपछि अब यो के भन्छ, अब त्यो सहायक लेभलकै काम हो, त्यहीँ काम गर्थेँ। मैले 37मा हो, 37मा सुरु गरेको, 38, 39, 40मा मैले छोडिहालेँ। त्यसपछि अब अर्को सरको चाहिँ उसमा कृषिको आउँदाखेरि कृषिमा चाहिँ त्यहाँको हिजोको उनीहरूले गर्ने भनेको चाहिँ त्यही नै थियो, जे परम्परागत त्यही थियो। तर पछिबाट चाहिँ हामीले यो गरिसकेपछि उहाँहरूले तरकारी खेतीमा विशेष गर्नुभयो। रामेछापमा तरकारी चाहिँ सिन्धुलीबाट बिहिबारको दिन मात्र बेच्न ल्याउँथ्यो र हामीले हरियो तरकारी त्यहाँबाट देख्न पाउँथ्यौँ। तर उनीहरूले चाहिँ अब त्यो तरकारी खेती गर्न थाल्यो। हामी यो स्यापबाट, यो साउथ एसिया पार्टनरसिपबाट जाने ट्रेनिङको चाहिँ एकजना ट्रेनर चाहिँ यो कृषि सम्बन्धी हुनुहुन्थ्यो, रामरी केसी, उहाँ बनेपाको हुनुहुन्थ्यो अहिले पुडुलको। अनि उहाँ चाहिँ कृषिको भएको कारणले गर्दाखेरि यो कृषिबाट यो गर्न सकिन्छ भनेर तरकारीको यहाँबाट बिउ नै लगेर उहाँले त्यो चाहिँ बिक्री गर्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ तरकारी खेतीबाट चाहिँ विशेष गर्नुभयो। अनि अर्को भनेको चाहिँ यो एउटा त अब अर्को केरा पनि आयो। त्यसपछि अर्को भनेको त्यहाँको चाहिँ यो जुनार चाहिँ एकदमै बढी हुन्थ्यो। अब जुनार त अब ट्रेडिसनली त्यहाँको रामेछापको त पहिचान भइगयो, त्यसलाई त नगरौँ। तर उनीहरूको आर्थिक रूपान्तरणको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ तरकारी खेतीबाट भयो। किनभने सिन्धुलीको तरकारी बिहिबारको दिन पर्खिनु पर्थ्यो, उनीहरूले त्यहाँको तरकारी चाहिँ अल्टरनेट डे गरेर चाहिँ रामेछापमा लगाएर बिक्री गर्थ्यो। त्यसले तरकारीबाट यो भयो। अनि त्यो बनाना टोयलेटमा चाहिँ उनीहरूले एकजनाले चाहिँ त्यो उहाँको के नाम थियो मैले बिर्सेँ, के मगर के समथिङ मगर, मैले बिर्सेँ उहाँको नाम। उहाँले चाहिँ त्यो मुला त्यहाँ राखिदिनु भएको छ। त्यो गहिरोसम्म स्वाट्टै त्यो मलिलो जाँदाखेरि त 11 किलोको मुला भएको थियो सर। त्यो 11 किलो मुला कृषि त्यो प्रदर्शनीमा राखेर उहाँले पुरस्कार पाउनुभयो सर। त्यसरी चाहिँ भएको थियो सर। अनि तपाईँले अब कसरी जाने भन्ने कुरो भयो। त्यसको लागि चाहिँ अहिले नेपाल पार्टिसिपेटरी एक्सन नेटवर्क भन्ने संस्था छ, यो डेभलपमेन्ट एक्टिभिस्टहरूको। त्यो नेपालले चाहिँ अहिले हिजोको परिवेशमा गोलमटारको मैले 2 पटक त्यहाँ प्रेजेन्टेसन गरेँ नेपालमा। अनि त्यहाँ गर्दाखेरि हिजोको परिवेशमा गोलमटार कस्तो थियो, आजको परिवेशमा कस्तो छ, र अहिले भर्खरै के छ भन्ने कुरा चाहिँ नेपालले अहिले त्यहाँ जानको लागि तयारी गर्दै थियो। सायद यो कोरोना नभएको भए चाहिँ अहिले गएर फर्किन आइसकेको थियो। यो दसैँभन्दा अगाडि नै हामी फर्किन्थ्यौँ भनेको थियो। अब यो कोरोनाले गर्दाखेरि अब यो कोरोना पछि नेपालमा ससेक्स युनिभर्सिटीबाट पनि यसको केस स्टडी किताबै निकालेको छ। त्यो किताबमा मेरो आर्टिकल छ सर त्यहाँ। त्यही अनि ससेक्स युनिभर्सिटी, नेपाल दुईटा र त्यसपछि डेभलपमेन्ट वर्कर्सहरू मिलेर नेपालको के भन्छ नेतृत्वमा त्यहाँ गोलमाटारको स्टडी गर्नको फेरि जाँदैछ सर। अब यहाँ उद्धव खनालजीले पनि केही सोध्न खोजिरहनु भएको छ। उद्धवजी, तपाईँको केही छ सोधपुछ भने राखौँ। ल ठिकै छ, मैले भने सोधेँ है सरलाई। लेकाली सरलाई सर्वप्रथम त नमस्कार है लेकाली सर। मैले नाउँ हो, म कतै न कतैबाट छु कि त्यसो कारणले मैले नाउँ सुनेको थिएँ तपाईँको। म पनि वाणिज्य ब्याङ्कको रिटायर हो, पुरै जाहेर खाएर रिटायर, तपाईँ चाँडै रिटायर हुनुभएछ होइन। म रामेछापमा छु। मैले चाहिँ तपाईँको साउटारमा शाखा पनि खोलिदिन गएँ, ओपन गर्न पनि गएँ, खोलेँ, म त्यो हेरेको छु। त्यो तपाईँको यो गोलमाटार भन्ने ठाउँ कहाँनिर चाहिँ हो भन्नुहोस् त? रामेछापबाट जाँदाखेरि त्यो माथि तारखसी जाँदाखेरि हिँड्नु भयो सर। ओख्रेनी जानुभयो सर। अब पास खेती ओख्रेनी गएँ। त्यो ओख्रेनी जाँदाखेरि तपाईँ चाहिँ त्यो ताराखसे त्यो डाँडा थियो नि त माथि, त्यो ताराखस्ने पोखरी। त्यो ताराखसे पोखरीबाट तपाईँ ताराखसी पोखरीबाट तपाईँ देब्रे जानुभयो र त्यहाँबाट उकालो चढेर ओख्रेनी जानुभयो। त्यसको चाहिँ दाहिने गइसकेपछि त्यो रामपुर पुग्नुभन्दा अगाडि रामपुरको चाहिँ त्यो यता वारिपट्टिको फाटो चाहिँ गोलमाटार हो सर। त्यतिखेरको चाहिँ रामपुर गाउँपालिका हो सर। उतापट्टि के अरे ओखलढुङ्गापट्टि फर्के
हजुर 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 ओखलडुवा जाने बाटोको त्यहाँ चाहिँ हामी पुगेर हिँड्छौँ। र एउटा कुरो के भने मैले गोरेबहादुर खपाकी सरले कपास खेती गरेर एकचोटि रामेछापमा विद्यार्थीहरूलाई खाडीका लुगा लाउने चाहिँ तपाईँको कार्यक्रम गर्नुभएको थियो भन्ने पनि कथा सुनेको थिएँ। त्यसबारेमा नि यहाँलाई के थाहा छ? गोरेबहादुर सरको हो, गोरेबहादुर सरको चेला म हो नि त सर, हामीलाई त्यही गराएको हो नि त सर। स्कुल ड्रेस नै खाडीको स्कुल ड्रेस नै खाडीको त्यो थियो सर। उहाँले चाहिँ नि त्यतिखेर सबै स्कुलमा पढाउने टिचरहरूको लागि चाहिँ नि खाडीको दौरा सुरुवाल र त्यहीँकै लोकल सार्कीले बनाएको चाहिँ नि त्यो काँचो छालाको जुत्ता लाउने अभियानै चलाउनु भएको थियो र सबैतिर काने जुत्ता अनिवार्य रूपले लाउँथे। म पनि त्यो बेला टिचरै थिएँ, त्यो अभियान चाहिँ चलाएको थियो त्यो बेलामा। मैले त्यो चाहिँ सुनेको थिएँ। अब यो अहिले त धेरै कुरो भयो सर। मेरो यति लेकाली सरलाई मेरो चाहिँ एक दुईवटा प्रश्न रह्यो यो प्रस्तुति सुनिसक्दाखेरि। हजुर सर, सामाजिक रूपान्तरणको काम चाहिँ आर्थिक कुरासँग गाँसिएन भने यो दिगो हुँदैन भन्ने थियो। आर्थिक कुरा चाहिँ सामाजिक कुरासँग गाँसिएन भने त्यो पनि दिगो हुँदैन भन्ने थियो होइन। जब सुरुवात तपाईँहरूले बचत ऋणको कामबाट सुरु गर्नुभएछ, खानेपानीको कामबाट सुरु गर्नुभएछ, त्यो आर्थिक उन्नतिमा जस्तो तरकारीले मात्रै त सस्टेन गरेन होला उनीहरूको गतिविधिलाई। त्यसपछि बचत ऋणको जुन लगानी छ त्यसलाई नाफामूलक बनाउनलाई केही क्षेत्र पनि चाहियो होला। त्यसले सामाजिक विकृति पनि बढाएको छ। यतातिर सहकारीहरूले लगानी गरेर धेरै पैसा उपभोगमा खर्च भयो, सामाजिक प्रचलनमा खर्च भयो भन्ने पनि सहकारीहरूलाई आरोप छ। त्यहाँको सहकारीले खास गरिकन यो आर्थिक उत्थानमा चाहिँ अहिलेको सहकारी भन्ने कुरा यस्तै सिमिलर प्रश्नहरू साथीहरूको छ भने साथीहरूको पनि लिउँ, त्यसपछि सरलाई रेस्पोन्स गर्ने टाइम हो। त्यो मलाई पनि त्यही लागिरहेको थियो कि केमा उपयोग गरेर उनीहरूले आम्दानी बढायो भन्ने लागेको थियो, त्यतिकै कुरा थप मात्रै। अरू साथीहरू केही छ? ल अरू साथीहरूको आएन, यो प्रश्न पछि फेरि केही आउन सक्छ। हजुर हिम्मत सर। हजुर सर, सबभन्दा पहिला त अहिले जुन किसिमले सहकारी गएको छ त्यो सहकारी मोडलमा हामीले सहकारी सुरुवात गरेकै होइनौँ। किनभने हामीलाई सहकारी भन्ने कुरा चाहिँ अब त्यो त्यति विधि रूपमा चाहिँ आइसकेको थिएन र त्यसलाई प्रयोगमा नआएको कारणले हामी त्यसमा चाहिँ अनभिज्ञ नै थियौँ। तथापि हामीले के गर्यौँ भने जम्मा गर्नुपर्छ भन्ने कुरा चाहिँ कन्सेप्ट हामीलाई थियो र त्यो जम्मा गर्ने कन्सेप्ट चाहिँ भयो। जम्मा गर्ने कन्सेप्टमा पनि हामीले चाहिँ त्यहाँ पैसा जम्मा गरिनौँ, सहकारीमा चाहिँ क्यास जम्मा गरिनौँ, हामीले क्रप्स जम्मा गऱ्यौँ, अन्न जम्मा गऱ्यौँ। अन्न जम्मा गरिसकेपछि क्यास जम्मा भनेको चाहिँ मात्रै त्यहाँबाट जो बाहिर जाँदाखेरि कर असुल लिन्थ्यो अनि भित्र बाहिरको मान्छे भित्र जाँदाखेरि कर असुल लिन्थ्यो, त्यही मात्रै हो। त्यहाँ चाहिँ पहिला सुरुमा हामीले चाहिँ यो गरेको। अनि त्यहाँबाट पाहुनाहरू गएर त्यहाँ बसिसकेपछि खाना जसको घरमा बस्छ खाना खाँदाखेरि उसले चाहिँ त्यो कति खाएको छ त्यसको चाहिँ सर्टेन पर्सेन्ट उनीहरूले जम्मा गर्थ्यो। त्यस्तै उनीहरूको के भन्छ इन्टरनल रूपमा चाहिँ त्यो क्यास जम्मा गर्ने होइन कि एक्सटर्नलबाट आएको क्यासहरू चाहिँ क्यास चाहिँ जम्मा गर्ने गरिन्थ्यो। तर इन्टरनल रूपमा चाहिँ जम्मा गर्ने भनेको त्यो वर्षको 3टा बाली मात्रै हो। अनि त्यो भइसकेपछि अब उनीहरूले लगानी कहाँ गर्यो भने चाहिँ सबभन्दा पहिला त सुरुमा उनीहरूले त्यही तरकारी खेती गर्यो। तरकारी खेती गरिसकेपछि त्यसबाट अलिअलि आम्दानी भयो। अनि महिलाहरूले चाहिँ कुखुरा पालन गर्यो है, अनि तुरुन्तै त्यो आम्दानी भयो, कुखुरा पालन गर्यो। अनि त्यहाँ चाहिँ मगर बस्ती भएको कारणले गर्दाखेरि पहिला चाहिँ सुँगुर पालिन्थ्यो, सुँगुर छाडा हुन्थ्यो। तर अब उनीहरूले बिस्तारै त्यो सुँगुर पाल्न थाल्यो। तर सुँगुरलाई अलिक पर लगेर पाल्न थाल्यो। अनि सुँगुरलाई पनि त्यो वीर जुन डाँगो सुँगुर भन्दा पनि भुनी त्यो पाल्न थाल्यो। अनि भुनी भनेको चाहिँ त्यसले एकपटक बच्चा पाउँदाखेरि 11-12वटासम्म 13वटासम्म पाउँदो रहेछ। अनि त्यहाँबाट चाहिँ त्यो सुँगुर पालन गर्न थाल्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ बाख्रा पालन गर्यो। जङ्गल नजिक त्यो पहिला जङ्गल थिएन, जमिन खाली थियो। उनीहरूले जब प्लान्टेसन गर्यो, प्लान्टेसन गरेपछि त्यहाँ जमिन भयो, जङ्गल भयो। जङ्गल भएपछि उनीहरूले त्यो निश्चित एरिया त्यो के अरे निश्चित समय तोकेको त्यो जङ्गलमा त्यो घाँस काट्ने, अनि त्यो घाँस काट्ने दाउरा कलेक्सन गर्ने। अनि त्यो घाँस काट्दाखेरि चाहिँ त्यो घाँस ल्याएर उनीहरूले साइलेज गर्न थाल्यो, त्यसलाई त्यो
हरियो नै स्टोरेज गर्न थाल्यो। त्यसबाट चाहिँ उनीहरूले बाख्रा पाल्न थाल्यो। अनि अब भैँसी त थिँदै थियो, भैँसी र गाईको दुधबाट चाहिँ अब उनीहरूले घिउ बनाउन थाल्यो। अब दुध बेच्न त रामेछाप सदरमुकामले धेरै टाढा, त्यही भएर दुध उनीहरूले बिक्री गर्दा नै थियो। अनि दुध सङ्कलन जम्मा गरेर राख्यो, अनि मही पारेर घिउ चाहिँ बेच्न ल्याउँथ्यो। त्यसैले सबभन्दा पहिला सुरुवात भनेको चाहिँ यो सहकारीको बचतको पैसा सकेन। अरू पल्लो गाउँहरूलाई चाहिँ उनीहरूले ऋणमा लगायो, अनि त्यो ऋणमा लगाउनेहरूले पैसा पनि दिन थाल्यो। अब त्यही पनि पछि बिक्री गर्न थाल्यो। त्यसरी चाहिँ आइसकेपछि पहिलो उनीहरूको आम्दानीको स्रोत भनेको चाहिँ तरकारी खेतीबाट गर्यो। यो सिकाइबाट चाहिँ जाँदाखेरि त्यसभन्दा पछि तरकारी खेतीपछि महिलाहरूले बाख्रा पालनबाट सुरुवात गर्यो। अनि यो त्यसपछि महिलाहरूले कुखुरा पालनबाट सुरुवात गर्यो। अनि कुखुरा पालन पछि अनि बिस्तारै बाख्रा पालनमा गयो। यो कुखुरा, बाख्रा र तरकारी यो तीनटाले गर्दा उनीहरूले सपोर्ट भयो। अनि त्यसमा चाहिँ उनीहरूको आफ्नै भनी भएको भयो। अनि यो केराको खेती चाहिँ बढी भएको कारण र जङ्गल नजिक भएको कारणले अनि उनीहरूले मौरी पालन गर्न थाल्यो। मौरीलाई चाहिँ यो नेदरल्यान्डको एकजना यो हुनुहुन्थ्यो, ह्याङ्क भन्ने हुन्छ, ह्याङ्क ब्रिटिस भाइस भन्ने हुनुहुन्थ्यो। यहाँ गोदावरीको चाहिँ यो मौरी पालनको विशेषज्ञ उहाँको चाहिँ। अनि म पनि यहाँ गोदावरीमा चाहिँ मौरी पालनमा आएको हो। अनि म चाहिँ यो के भन्छ सेराना, हाम्रै यो जङ्गली मौरी, हाम्रो स्थानीय सेराना पाल्ने भन्ने चाहिँ म धेरै हुन्छ भन्ने उहाँ। अनि उहाँले चाहिँ गोदावरीमा मिलिफेरा पार्नुभयो। मैले चाहिँ त्यो गोलमाटारमा गइसकेपछि साथीहरूलाई सबैलाई फेरि त्यहाँ गएर मौरी पालन तालिम दियो। मौरी पालन तालिम दिनको लागि चाहिँ फेरि सापसँगै हामीले चाहिँ साप नेपालसँग चाहिँ सहयोग माग्यौँ। उहाँहरूले टेक्निकल सपोर्ट गर्नुभयो। अनि त्यो टेक्निकल सपोर्टको रूपमा चाहिँ हामीले गोलमाटा गएर तालिम दिइसकेपछि सबै यो आधुनिक प्रत्येक घरमा 2टा आधुनिक घर राख्यो। 2टा आधुनिक घर राखेर चाहिँ त्यहाँबाट सुरुवात गर्दाखेरि एक वर्षमा हामीले चाहिँ त्यो खानेकुरा नखुवाइकन, कृत्रिम त्यो मौरीलाई कृत्रिम खानेकुरा नखुवाइकन त्यहीँकै रैथाने मौरी एपिस सेराना पालेर 38 किलो मह निकालेर चाहिँ उहाँलाई देखाएँ। अनि उहाँले चाहिँ यहाँ गोदावरीमा पालेर विभिन्न किसिमको ट्रिटमेन्ट उपचार सबै गरेर त्यो पनि मौरी किनेर त्यो जम्मै गर्दाखेरि उहाँले 41 किलोको वर्षमा 41 किलो देखाउनु भयो। हामीले कुनै खर्च नगरिकन 38 किलो, उहाँले विभिन्न किसिमको उपचार सबै त्यो के खर्च गरेर चाहिँ उहाँले 41 किलो भयो भने गरिसकेपछि ल यो चाहिँ राम्रो रहेछ भन्ने कुरा। अनि त्यहाँबाट त्यो मौरी पालन पनि एउटा त्यहाँको प्रमुख भयो। मौरी पालन पनि भयो सर। अनि मौरी पालनले गर्दाखेरि चाहिँ के पनि भयो भने फेरि यो त्यहाँको चाहिँ उत्पादनमा पनि गुणस्तर आयो, किनभने पोलिनेसन राम्रो भयो। त्यहाँको चाहिँ जुनारको चाहिँ अरू गाउँबाट बेच्न ल्याउने जुनार र त्यहाँको त्यो बजारमा बेच्न जानेको जुनारको साइज राम्रो, त्यसको गुणस्तर राम्रो, त्यो सबै भएको कारणले गर्दा यसरी गयो। त्यसैले सहकारीकै मोडलबाट हामीले यति यो गरेर चाहिँ यो तपाईँले यो ऋण लगानी गर्न साथै 1% चाहिँ सेवा चार्ज, त्यसपछि यो के चार्ज भनेर त्यस्तो हामीले गरेनौँ। उनीहरूलाई नै छोडिदियौँ, सिकाउन चाहिँ सिकाइदियौँ हामीले यो गर्ने भनेर। तर सम्पूर्ण गर्ने जिम्मेवारी चाहिँ ल भनेर एउटा समिति गठन गरिदियो, उनीहरूले नै गर्यो। एउटा समिति गठन गरिदियो, उनीहरूले नै जिम्मा गरिदियो। अनि त्यो गरिसकेपछि हाम्रो हिसाबले कसरी राम्रो हुन्छ भनेर उनीहरू आफूले गयो। हामीले त्यो किताबको डकुमेन्टेसन हेरेर त्यो डकुमेन्टेसनको त्यो एप्लाई चाहिँ कुनै पनि हिसाबले गरेनौँ। उनीहरूकै के भन्छ ट्रेडिसनल नलेजबाट गर्यो। बरु त्यो किताबको नलेजबाट हामीले उनीहरूलाई सिकाउनु भन्दा उनीहरूको ट्रेडिसनल नलेजबाट गरेको कुरा चाहिँ हामीले सिकाउँछ। अनि त्यही हामीले सिकेको कुराहरू चाहिँ अब उनीहरू बोल्न जान्दैन थियो। बोल्न नजानेको कारणले गर्दाखेरि केही अवसरहरू त्यही गाउँको नामले गर्दाखेरि मैले चाहिँ राम्रो अवसरहरू चाहिँ मैले पाएँ सर। त्यही हो सर। यो 38 किलो भने प्रति घर हो कि जम्मै हो सर? होइन, एक घरबाट एक वर्षमा 38 किलो निकाल्यो सर। बहुत राम्रो उत्पादन भयो। सरले पनि हात उठाउनु भएको छ। रमेशजीलाई म त्यसपछि आउँछु है। रमेशजी के गर्नु सर? म बोल्नु हुन्छ। रमेश सर बोल्दै हुनुहुन्छ भने ठिक छ। रमेश सर बोल्नु। हजुर चन्द्र सर। मलाई हो पालो। धन्यवाद। नमस्कार। मेरो चाहिँ अब यो के अरे सबै सरहरूमा अब हिम्मत सर के अरे लेकाली सर लगायत सबैलाई नमस्कार भन्न चाहन्छु।
र म चाहिँ अब के अरे रामेछापमै मन्थलीमा भएको हुनाले अब मैले चाहिँ सबै कुरा सुने, त्यसपछि चाहिँ अब नजिकैबाट त्यो गोलमाटार बस्ती पनि देखेको छु र त्यसपछि म त्यहाँको कोलन्जोरदेखि लिएर च्यास्को अनि भालुखोपमा पनि स्कुल छ, ती सबै स्कुलहरूमा घुमेको छु र सरले अघि धेरै अब त्यो गोलमाटारको बारेमा विस्तृत कुरा गरिसक्नु भएको छ र त्यसमा म रिपिट गर्न चाहँदैन, त्यो उहाँले भनेअनुसार नै व्यवस्थापन त्यो बेला भएको छ। तर म चाहिँ लेकाली सरलाई के कुरा एड गर्न मात्रै मैले चाहिँ यो यहाँ अनुमति मागेको भने अब त्यो कालखण्डमा लेकाली सरको प्रयासबाट, त्यहाँको पब्लिकको प्रयासबाट एउटा राम्रो बस्तीको रूपमा, उदाहरणीय बस्तीका रूपमा विकसित भएर त्यसले चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक खालको चाहिँ ख्याति प्राप्त गाउँका रूपमा त्यो चाहिँ प्रमाणित भयो। तर अब अहिले के अरे अघि हिम्मत सरले नै भनेअनुसार चाहिँ र मैले महसुस गरेको अनुसार अहिले चाहिँ त्यो गाउँमा जे अघि सरले व्याख्या गर्नुभयो अब त्यस्तो स्थिति रहेन। त्यस्तो स्थिति नरहनुको पछाडिको चाहिँ म एउटा कारण चाहिँ यहाँहरूलाई म नजिकै यहीँ बसेको र हिम्मत सरले भने जस्तै ती जो मान्छेहरू उत्पादनमा सहभागी हुने थिए त्यसको 50% पार्ट चाहिँ नभनौँ, धेरै जस्तो जो महिलाहरू उत्पादनको काममा त्यहाँ सघाउँथे, अहिले ती महिलाहरू चाहिँ मन्थलीमा छन्। अघि हिम्मत सरले भने जस्तै टाई लगाउने स्कुल मध्ये हाम्रो पनि टाई लगाउने स्कुल पर्छ। अब त्यो त्यहाँको चाहिँ त्यो गोलमाटारको धेरै विद्यार्थीहरू हाम्रो स्कुलमा पनि पढायौँ हामीले, त्यो गेएन सरको छोराहरू चाहिँ यहीँबाट उत्पादन भएको उहाँलाई थाहा छ। एवं प्रकारले धेरै विद्यार्थीहरू अहिले पनि हाम्रो स्कुलमा चाहिँ के अरे यो तल्लो क्लासहरूमा खास गरेर चाहिँ के यो इङ्ग्लिस मिडियमको क्लासहरूमा 10 सम्मकै अभिभावक भेला हामी गराउँछौँ। अभिभावक भेला गराउँदाखेरि सबभन्दा बढी चाहिँ महिलाहरू नै हुन्छन्। 80% 90% चाहिँ नि उपस्थिति महिलाको हुन्छ। ती महिला फेरि यो बजारका होइन, ती महिला कोही गोलमाटारकै हुन् अथवा त्यही भालुखोपतिरकै हुन् अथवा कोलन्जरतिर, यो एरियाका चाहिँ सबै महिलाहरू अहिले चाहिँ जमघट चाहिँ यहाँ भयो। अब त्यसले गर्दा के भयो, मैले चाहिँ उहाँ अब सामाजिक अभियन्ताहरू तपाईँहरू सबै भएको हुनाले के कुरा सेयर गर्न खोजेको भने अब एकातर्फ त्यो अघि भनेको जो उत्पादनशील जमिन जो चाहिँ त्यत्रो मुला फलाउने त्यस्तो किसिमको चाहिँ फलफुलहरू फलाउने सबै कुरा त्यो भूमि चाहिँ बाँझो रह्यो। अर्कोतर्फ ती मान्छेहरू यहाँ आएर बेरोजगार भए र त्यसपछि चाहिँ नि त्यसरी के अरे यहाँ पढ्न लागेपछि सबै मान्छेले फेरि प्रगति पनि गर्दैन। त्यो टाई लाउनेहरू सबभन्दा ड्रगिस्ट पनि त्यस्ता हुन लागे। त्यसैले चाहिँ अब यो समाजलाई मैले एज अ टिचर होइन, एज अ टिचर मैले चाहिँ यहाँहरूसँग के अनुरोध गर्न खोजेको भन्दाखेरि अब त्यो कालखण्डमा हामीले चाहिँ उत्पादनबाट सहकारीलाई चाहिँ त्यो ढङ्गले अगाडि बढायौँ। अब जो त्यो टाई लाउनका लागि चाहिँ मन्थली आउने सदरमुकामहरूमा जाने, यहाँ मात्रै होइन दार्चुला गएँ म, दार्चुलामा सारा हाम्रा गाउँका महिला चाहिँ उहाँ सदरमुकाममा अहिले अस्ति दसैँका लागि जम्मा चाहिँ टिका लाउने दिन 1 दिन 2 दिन नवरात्रिमा घर आउने, बाँकी चाहिँ दौडिया छन्। त्यहाँ चाहिँ अहिले त चाहिँ बिदा छ, यो यत्रो चाहिँ लकडाउन छ, कहाँ भन्दा त्यहाँ त अब किनेको तरकारी खान पल्केका मान्छेहरू कहाँ जाने त्यो तरकारी उत्पादन गर्दो रहेछन्। अनि त्यो गाउँमा चाहिँ त्यो इन्डियाबाट ल्याएको त्यो चाहिँ के अरे भन्छ चामलको चाहिँ भात खान पल्केका मान्छे हाम्रो गाउँको चाहिँ मकैको रोटी के खाने, हाम्रो पश्चिमतिरमा मकैको रोटी हुन्छ भने त्यसरी चाहिँ अब त्यो एकातर्फ चाहिँ त्यो कस्तो भन्दाखेरि हाइजेनिक फुड चाहिने बाट मान्छे वञ्चित भयो, अर्कोतर्फ त्यो गाउँको विकास हुन ठप्प रह्यो किनकि ती मान्छेहरू जो उत्पादन गर्थे तिनी मान्छेहरू त अब सदरमुकाममा झरे, प्रति सदरमुकाममा भने अब चाहिँ हाम्रो आन्दोलन त्यसलाई सस्टेन गर्नका लागि अघि सस्टेनेबिलिटीको कुरा उठिरहेको थियो। अब जस्तो गोलमाटारको चाहिँ उत्पादनलाई अक्षुण्ण राख्न, त्यसलाई चाहिँ अझ बढावा दिनका लागि के किसिमको प्रयास पनि हाम्रो यो समूहबाट जानु पर्यो भने ती महिलाहरू त्यहाँ बसुन्। ती महिलाहरू त्यहाँ बस्नका लागि त्यहाँ चाहिँ एजुकेसनलाई चाहिँ जो लेकाली सरको एउटा प्रयासबाट जो कृषि क्रान्ति भयो त्यो अब के हुनु पर्यो त भन्दाखेरि त्यो शैक्षिक क्रान्ति पनि त्यहाँ हुनु पर्यो। त्यो विद्यार्थी त्यो क्वालिटी पाउनका लागि त्यसले मन्थलीको स्कुलमा धाउनु नपरोस्, त्यसले मन्थलीका बोर्डिङहरूमा नजाओस्, त्यो चाहिँ काठमाडौँमा नजाओस् र त्यहाँ त्यसलाई रोक्नका लागि पनि हाम्रो चाहिँ प्रयास होस् भन्ने मैले लेकाली सरलाई स्पेसली चाहिँ गरेँ। यसमा अब हाम्रो चाहिँ धेरै सरहरू चाहिँ हजुरहरू सुवर्ण सर लगायत चाहिँ के अरे रामेछापकै पनि धेरै तपाईँहरू देखिरहेको छु मैले स्क्रिनमा। त्यही हुनाले यहाँहरूलाई मेरो के निवेदन हो भने अब
अब हुन त धेरै मान्छेले चाहिँ यही कुरालाई पनि के भन्छन् भने मन्थलीमा चाहिँ आइदिए हुन्थ्यो, मन्थलीमा चाहिँ के अरे हाम्रो त स्कुलको अब सङ्ख्या बढ्छ, विद्यार्थी सङ्ख्या बढेर हामी ठुलो स्कुलका रूपमा प्रमोटेड हुन्छौँ भने त्योभन्दा पनि तर हामीले चाहिँ जो के अरे त्यो गाउँको विकासलाई हामीले हेर्न खोजिरहेको छौँ भने हामीले मन्थली स्कुलको विद्यार्थी सङ्ख्या बढाएर त काम छैन भने त्यसकारण चाहिँ त्यतातिर पनि अब लेकाली सरको प्रयास रहिदियो र हाम्रो यो टोलीको चाहिँ प्रयास त्यसरी गाउँका स्कुलहरूलाई प्रमोट गर्ने कुरामा चाहिँ हामी हाम्रो यो अभियन्ता टोली जो छ तपाईँहरू बौद्धिक वर्ग हुन्छ त्यतातिर लाग्नुभयो भने हाम्रो दुईटा काम हुन्छ। एकातर्फ शैक्षिक क्रान्ति हुनुभयो, अर्कोतर्फ त्यहाँ हाम्रो महिलाहरू जो उत्पादन गर्ने मान्छे हुन्छ त्यो पुरुषहरू जो यहाँ डेरा गरेर बसिरहेछन् अब त्यसको त धेरै लामो कथा छ, मैले गाउँ गाउँमा गएर यो भन्ने गरेको छु किन उनीहरूको एकातर्फ पैसा गयो, घर भाडा गयो, यहाँ अब घर सबैको हुँदैन, कति छ कति अब त्यो हजुरहरूलाई मैले धेरै भनिराख्नु पर्दैन। त्यस कारण सबै खालको चाहिँ घाटा हुने भएको हुनाले यसलाई चाहिँ मेन्टेन गर्ने प्रयास अब फेरि लेकाली सर मार्फत चाहिँ अझ अगाडि बढोस् भन्ने अनुरोध गर्न चाहन्छु। मौका दिनुभयो यसलाई धेरै तपाईँले अहिलेको डेभलपमेन्टको डाइनामिक्स धन्यवाद सर, धन्यवाद। वास्तव गाउँबाट स्वाटै सहरतिर पस्ने, त्यहाँ डेरा गर्ने अनि छोराछोरीहरूलाई चाहिँ अङ्ग्रेजी विद्यालयमा पढाउने सोख। अङ्ग्रेजी विद्यालयको हालत आज मैले एउटा स्ट्याटस लेखेको थिएँ, त्यो स्ट्याटसमा धेरै राम्रा राम्रा फिडब्याकहरू आएको छ, कमेन्टहरू आएको छ। अब म रमेश मैनालीजीलाई यो प्रश्नहरू सबै लिउँ र एकमुष्ट सम्बोधन गरौँ भन्न चाहन्छु। रमेश मैनालीजी तपाईँको अनम्युट गर्नुहोस् त। हजुर छोटकरीमा तपाईँको कुरा के हो राख्नु। हजुर रमेशजी रमेशजीको गडबड भए जस्तो छ। रामकृष्ण सरले पनि यहाँ त्यो ठाउँले लिनुपर्ने सेचुरेसन त भइसक्यो। अब त्यो ठाउँको विकास गर्नको लागि फेरि अर्को चाहिँ डेभलपमेन्ट एजेन्सीले फेरि सहयोग गरेर फेरि उकास्ने भन्ने कुरो त्यो अब मैले त्यो रफ्तार हुँदैन, किनभने सोसाइटी अहिले फरक छ। अब उहाँले भनिसक्नुभयो त्यो ठाउँमा जुन मान्छेहरू चाहिँ अब बाहिर गएर पढे, टाइल आए, खाए, अब ती मान्छेहरू आएर त्यो ठाउँको डेभलपमेन्ट गर्दैनन्। त्यस यो चाहिँ के भन्दाखेरि यो गभर्मेन्टले पकेटको डेभलपमेन्ट गर्ने जुन पोलिसीहरू लिनुपर्ने हो त्यो चिज नहुँदाखेरि त्यो एउटा डेभलपरले गर्ने भनेको चाहिँ त्यहाँसम्म हो र त्यस पछाडिको चाहिँ डेभलपमेन्ट भनेको कि सोसाइटी आफै लाग्नु पर्यो, नभए हुँदै त्यो चाहिँ मैले चाहिँ सम्भव देखाएको छैन। हस् रामेश्वर सर धन्यवाद। अब नेत्र सरको कुरा बुझौँ त्यस पछाडि अनि हिम्मत सर मेरो भिडियो अनम्युट गरिदिनु त सर। पर्दैन त सर, आफैले गर्ने हो भिडियो। हजुर सर के भयो त? ल आयो जे होस् त्यो आएन कि? आयो ल नमस्कार। हेग्मो सरलाई एकदम धन्यवाद छ, बहुत राम्रो भाषामा शैलीमा गरेको कामलाई यति व्यवस्थित ढङ्गले एउटा उदाहरण लिएर अनुकरणीय बाटोमा लगेर छ, त्यो साह्रै उत्कृष्ट काम मध्येको एउटा हो। मैले केही कुराहरू त सुनेको थिएँ र आज त्यसलाई भ्यालिडेट पनि भयो। यो अघि सरले पनि उठाउनु भयो, मभन्दा अगाडि दुवैजना सरले यो हरेक चिजको एउटा लाइफ साइकल हुन्छ, त्यो लाइफ साइकलको एन्डमा गएपछि त्यो टुट्छ, त्यसलाई फेरि रिभाइटलाइजेसन गर्नुपर्ने हुन्छ। यसमध्ये अब यो दिगो विकासको अब सिद्धान्त अनुसार यसलाई अब एकचोटि चाहिँ फेरि अलिकति रिभाइटलाइज गर्नुपर्ने जस्तो देखिएको रहेछ यो हेर्दाखेरि। र मान्छे यो समाज विज्ञान भन्ने अति जटिल विज्ञान मध्येको एउटा हो, किनभने मान्छेसँग यो मान्छेको व्यवहार, मान्छेको रीतिरिवाज, संस्कार चाहिँ भूमिका खेलेको हुन्छ र सरकारले अब पहुँचमा ल्याइदिने यो तौर तरिकाहरू सबैले चाहिँ निर्देशित गरेको हुन्छ। त्यसले गर्दाखेरि मेरो खासै प्रश्न त छैन, यति राम्रो चिज रहेछ त्यो, त्यसलाई अलि समयमै हामीले चाहिँ अलि ध्यान दिएर यसलाई चाहिँ पुनः एउटा चाहिँ भनौँ न रिभाइटलाइज गरिदिन पायो भने चाहिँ अति राम्रो हुन्थ्यो र अलि अर्ग्यानिक चिजलाई चाहिँ हामीले भनौँ न निरन्तरता दिन पायो भने त्यसको अझै राम्रो प्रतिफल हुन्थ्यो भन्ने मेरो चाहिँ
अनुरोध पनि छ। हवस्, धन्यवाद सर। अब हिम्मत सरलाई यो उठेका कुराहरू र त्यहाँको परिस्थिति हुन त यो कुनै बेला इमर्जिङ सिटीहरू कुनै बेला घोस्ट सिटीमा परिणत हुने, कुनै बेलाका घोस्ट सिटीहरू कुनै बेला इमर्जिङ सिटीमा परिणत हुने, कुनै बेलाका घोस्ट कन्ट्रीहरू पछि इमर्जिङ डेभलप्ड कन्ट्रीमा परिणत हुने, डेभलप्ड कन्ट्रीहरू घोस्ट कन्ट्रीमा परिणत हुने, यो चाहिँ संसारको प्रचलन रहेछ। यो हामीले सुरुको श्रृङ्खलामा 1000 वर्षको इतिहासमा संसारको ट्रान्जेक्सन कसरी भयो, कता कता विकास थियो, कता कता अविकास थियो भन्ने बडा राम्रोसँगले चर्चा गरेका रहेछौँ। त्यो मैले आज चाहिँ यो सिनप्सिस बनाउने सन्दर्भमा त्यो भिडियो फेरि सुने, यति मजा लाग्यो मलाई। लडाकु कहाँ थिए, घोडा कहाँ पालिन्थ्यो, सुन कहाँ हुन्थ्यो, छालाका वस्तु कहाँ हुन्थे, रेशमका चिजहरू कहाँ उत्पादन हुन्थे, त्यो कसरी ट्रान्जेक्सन हुन्थ्यो, पूर्व र पश्चिमको जीवन प्रणालीको पनि एउटा चक्र त्यो चाहिँ चल्छ र त्यो चक्र पछि फेरि अर्को चक्र आउँछ, परिवर्तन हुन्छ। डेभलपमेन्टको डाइनामिक्स सायद यही हो। अब मलाई लाग्छ यो लेकाली सरको जुन अनुभव त्यति बेला थियो, त्यो अनुभव तत्कालीन परिवेशमा तत्कालीन आवश्यकताको आधारमा उहाँले जुन काम गर्नुभयो त्यसले चाहिँ त्यो समाजको सेन्टिमेन्टलाई क्याच गर्यो। तर अब अहिलेको सेन्टिमेन्ट चाहिँ रामेश्वर सरले भने जस्तो अलिकति फरक छ, त्यस कारणले पनि अहिले चन्द्र सरले भने भएको हुनुपर्छ। अब यसको अहिलेको अवस्थालाई त्यहाँको डेभलपमेन्टको डाइनामिक्सले कसरी प्रभाव पार्यो भन्ने बारेमा चाहिँ थोरै चर्चा गर्नुपर्छ कि भन्ने लाग्यो। हिम्मत सरलाई त्यो कुरा राखिदिन मैले अनुरोध गरेँ। हस्, धन्यवाद। सबभन्दा पहिला केशवजीकै उसमा जाउँ। उहाँले त्यहाँ गएर हेरिसक्नु भएको छ। उहाँको यता त्यो मात्रै नभइकन नजिकै छिमेकी गाउँहरूको बारेमा पनि उहाँ ज्ञाता हुनुहुँदो रहेछ। मलाई धेरै खुसी लाग्यो। उहाँले त्यो हेरिसकेपछिको त्यो बेलाको र अहिलेको दुइटै परिवेशलाई कम्पेयर गरेर उहाँले नै बताइसक्नु भएको छ। त्यसकारण मलाई झनै सजिलो भयो। मैले मात्रै बताएको भए सायद यो अलिकति कुरा बनाएर भनेको होला भन्ने पनि हुन्थ्यो होला, तर उहाँले नै गएर हेरिसक्नु भएपछि त्यसमा मेरो भन्नु केही पनि रहेन। अब आयो त्यहाँ बिग्रनुको कारण के हो त अहिले त्यो त्यसको लागि भनेर त्यहाँ त्यो बेलाको परिवेशमा त्यहाँको हाम्रो नेतृत्व लिने भनेको हामी 3 जना थियौँ। एकजना मूल नेतृत्व भनेको चाहिँ माथिबाट के सिकाइ हुन्छ त्यो सबै लिएर जाने चाहिँ म थिएँ। अनि त्यसपछि त्यसलाई विकेन्द्रीकरण गरेर त्यहाँ गर्ने भनेको चाहिँ 2 जना गेन्द्र दरामी र शेरबहादुर थापा भन्ने हुनुहुन्थ्यो। हामी 3 जना थियौँ। अनि हामी 3 जनाबाट विभिन्न गरेर चाहिँ 13-14 वटा समिति हुन्थ्यो। त्यो 13-14 समितिलाई हामीले चाहिँ त्यो नेतृत्व दिएर हेर्थ्यौँ। अब अहिलेको परिवेशमा हेर्ने हो भने त्यहाँको मूल नेतृत्व भनेको रामेछापबाट माइग्रेट भएर म काठमाडौँ बस्न थालेँ, सकिगयो। अनि गेन्द्र दर्लामी उहाँबाट माइग्रेट भएर भक्तपुर बस्नुहुन्छ, सकिगयो, च्याप्टर क्लोज। शेरबहादुर त्यहाँबाट माइग्रेट भएर त्यो मन्थलीमा सदरमुकाममा आएर ढाका टोपीको चाहिँ कारखाना चलाएर बस्नुभयो, उहाँको सकिगयो। अब उहाँको छोरा गेन्द्र दर्लामीको छोरा म आइसकेपछि म परिवार लिएर आएँ, यता सकिगयो। गेन्द्र दर्लामीको छोरा अहिले दुईटा छोरा उहाँ उसमा के अरे पोखरामा, एकजना पोखरामा एकजना स्याङ्जामा प्याराग्लाइडिङ उडाउनुहुन्छ, सकिगयो। परिवारै उहाँ लिएर बस्नुहुन्छ, सकिगयो। अनि त्यसपछि आयो शेरबहादुरको छोरा। शेरबहादुरको छोरा चाहिँ अब सोसियोलोजी गरेर यहाँ उसमा त्यो पढाउनुहुन्छ, सकिगयो। भनेपछि जो मेन नेतृत्व गरेको थियो त्यहाँ चाहिँ बिस्तारै त्यहाँबाट पलायन भयो। त्यो पलायन भइसकेपछि नेतृत्वविहीन भयो। नेतृत्वविहीन भइसकेपछि सोध्ने कसलाई भन्ने कुरा भयो। त्यो सोध्ने कसलाई भइसकेपछि त्यहाँबाट बिस्तारै भयो। अनि त्यहाँ बसेका युवाहरू पनि हिजो हाम्रो पालामा बसेका त्यो बाल समिति भनेर त्यो बाल समितिका सदस्य बनेको, अब तिनीहरू बाल रहेन, तिनीहरू युवा रहे। अनि तिनीहरूलाई खोज्न कहाँ जानु भनेर तिनीहरूलाई खोज्न कोही मलेसिया जानु पर्यो, कोही साउदीमा जानु पर्यो, कोही कतारमा जानु पर्यो, कोही पनि त्यहाँ छैन। अनि साउदी, कतार, मलेसिया बसिसकेपछि उनीहरूले के गरेछ, ल अब जे दुःख गरेँ मैले गाउँमा गएर दुःख गरिहालेँ। अब केटाकेटीले गाउँ राख्ने होइन, लगेर चाहिँ बोर्डिङमा पढाउने, कि त रामेछाप लैजाऊ, कि त सके काठमाडौँ जाऊ, भएन भने रामेछाप जाऊ, अथवा काठमाडौँ पछि मन्थली, किनभने मन्थली सदरमुकाम भयो, रामेछाप त सरिहाल्यो। त्यसपछि मन्थली पनि जान नसक्ने चाहिँ कहाँ जाऊ भनेर भने रामेछाप जानु भनेर भन्यो। अब त्यहाँको चाहिँ जो अन्न बचतको चाहिँ नेतृत्व लिने त्यो भाइ थियो, त्यो भाइले चाहिँ अब रामेछापको मेरो घर किनेर ऊ त्यहाँ बसियो भनेपछि सकियो। अब म त्यहाँको घर बेचेर यहाँ आएँ। परिवेश त्यस्तो हुँदो रहेछ।
अनि एउटा कुरा चाहिँ अब होइन त्यहीँ बसेर काम गर्ने हो भने सायद म त्यहाँ बसेको भए अहिले म आइएलओको चाहिँ आइएलओबाट यहाँ नगरकोटमा बसेर चाहिँ त्यो तालिम दिलाउन सक्ने थियो होला। सायद म त्यहीँ बसिरहेको भए मलाई एडिबीले चाहिँ फिलिपिन्स पठाउँदैन थियो होला। सायद म त्यहीँ बसिरहेको भए अरू अरू नेटवर्कहरूले मलाई चिन्दैन थियो होला, किनभने मेरो प्रोफेसन पनि बढ्दै गयो। र त्यही कारणले गर्दाखेरि म अहिले वर्ल्ड ब्याङ्कको तर्फबाट चाहिँ ट्रेनिङ स्पेसलिस्ट भनेर खानेपानी मन्त्रालयमा चाहिँ ट्रेनिङ स्पेसलिस्ट भएर बसेको छु। त्यहाँनिर बसेको भए म के हुन्थेँ होला, हदै भदिगयो त्यही ब्याङ्कको म्यानेजर भएर बस्थेँ, त्योभन्दा माथि त मेरो थिएन। भनेपछि एउटा चाहिँ मान्छेको लागि के गर्नुहुन्छ भने ठाउँको विकास भन्दा पनि ठाउँको विकास सँगसँगै व्यक्तित्व विकास भन्दो रहेछ। व्यक्तित्व विकासले चाहिँ त्यसलाई त्यो बिस्तारै बिस्तारै ठाउँ नै ओगटेर बस्ने भन्दा पनि व्यक्तित्वले चाहिँ त्यो विकासको क्रममा चाहिँ बाहिर जाँदै जाँदै गर्दाखेरि त्यहाँको चाहिँ ओझेल पर्दै जाँदो रहेछ। अब अहिलेको परिवेशमा त्यहाँनिर के हो भने परिवेश भनेको चाहिँ त्यही नै हो, त्यसरी चाहिँ गयो। अब त्यहाँनिर शिक्षा नै लाग्ने, ल बोर्डिङ स्कुल राम्रो लगेर राख्ने, यहाँको चाहिँ एउटा रेपुटेड बोर्डिङ स्कुलको चाहिँ त्यहाँ शाखा खोलेर राख्ने। तर त्यहाँ शाखा खोलेर राखिसकेपछि पनि उनीहरूले के भन्छ मन्थली सदरमुकाम बस्दाखेरि, काठमाडौँ बस्दाखेरि त्यहाँनिर लगेर भन्यो भने के गर्ने भने त त्यही लुगा लगाएर फेरि त्यही कोदालो खन्ने भन्ने कुरो भयो। अनि त्यही कोदालो कति खन्ने भन्ने कुरा चाहिँ त्यो एउटा भयो। उनीहरूले चाहिँ त्यो अब नयाँ लुगा लगाउनु त त्यहाँ त साँच्चै नै भनेको भने चाडपाड आउनुपर्छ। अनि त्यो एउटा भयो। अनि अर्को चाहिँ के भयो भने अब यो सञ्चार माध्यमले पनि उ गर्यो। अब अहिले साधारणभन्दा साधारणको हातमा पनि आइफोन नभएको त्यो मोबाइल नबोकेर हिँड्ने कोही पनि छैन। अनि त आइफोन मोबाइलमा त के गर्नु पर्यो भने त बाहिर जानु पर्यो, फोटो खिच्नु पर्यो, त्यहाँ चाहिँ फोटो टेक्स्ट गर्नु पर्यो। त्यसभन्दा पछि अब विभिन्न किसिमको चाहिँ अब के सिक्ने हो त्यो सिकेर चाहिँ त्यसैमा एड गर्नु पर्यो। त्यो सबैले गर्दाखेरि पनि त्यो भयो। अनि बाहिर नजाने भनेर चाहिँ घर परिवारले त्यहाँ राख्यो भने पनि मोबाइलसँगै छ। अनि मोबाइलबाट चाहिँ लभ भएर त्यहीँबाट बिहा भएर जाने पनि छन्, अनि मोबाइलबाटै आउने पनि छन्। यो आधुनिक प्रविधिले पनि गर्दाखेरि चाहिँ धेरै भएको छ। तर कतिपय ठाउँमा चाहिँ के रहेछ भने म त्यो जर्मनको हाइडेलबर्गमा जाँदाखेरि हाइडेलबर्गमा चाहिँ आजभन्दा 300 वर्ष अगाडि त्यो एउटा ट्रेन बनेको रहेछ उकालोमा जाने। जम्मा 3टा ट्रेन रहेछ त्यहाँ, एउटा माथि बस्दो रहेछ, एउटा बिचको रहेछ, एउटा तलको रहेछ। अनि त्यो चाहिँ 3टा चाहिँ त्यो के अरे फ्युलले चल्ने होइन हो, तिनीहरू चाहिँ त्यो माथिको तल पुग्दो रहेछ, तलकोले तानेर फेरि त्यो तल जाँदो रहेछ, तलकोले तानेर तल जाँदो रहेछ, त्यस्तो रहेछ। अनि त्यही चाहिँ नेका रिभर भन्ने चाहिँ फेरि त्यहाँ रहेछ। त्यो नेका रिभर भनेको चाहिँ हाम्रो बागमती भन्दा पनि फोहोर। तर त्यहाँको युवाहरूलाई के गर्यो भने त्यो युवाहरूसँग भएर नेका रिभरलाई गभर्मेन्टसँग चाहिँ हामीलाई 50 वर्ष के भन्छ 50 वर्षको लागि यो नेका रिभर हामीलाई लिजमा देऊ, हामी यो फोहोर पनि सफा गर्छौँ र यो कार्यक्रम गरेपछि राज्यलाई पनि हामी कर तिर्छौँ भनिसकेपछि उनीहरूले 50 वर्षलाई मागेको थियो। राज्यले 50 वर्ष होइन तिमीहरूले चाहिन्जेलसम्म त्यो लिजमा ल्याऊ, ल के गर्नुपर्छ गर भनेर चाहिँ छोडिदियो। भनिसकेपछि अब त्यो युवाहरूले के गर्यो भने यही सोसियल नेटवर्कहरूलाई प्रयोग गर्यो। सोसियल नेटवर्कलाई प्रयोग गरेपछि वर्षको 2 पटक चाहिँ उनीहरूले नेका रिभर फेस्टिभल भनेर चाहिँ मनायो। त्यो नेका रिभर फेस्टिभल मनाउँदाखेरि चाहिँ बाहिरबाट सबैलाई बोलाउने, त्यहाँनिर चाहिँ विभिन्न किसिमको बाहिरबाट ल्याएर त्यो अर्केस्ट्रा राख्ने, अनि त्यो आर्मीहरूले गएर चाहिँ त्यो विभिन्न किसिमको पटक्का पड्काइदिने, पुलिसहरू गएर त्यहाँको चाहिँ सोसियल सेक्युरिटी गरिदिने, अनि बाहिरको त्यो व्यापारीहरू आएर चाहिँ त्यहाँ सस्तो मूल्यमा चाहिँ त्यो सामानहरू बिक्री गर्ने। जम्मा एक रात एक दिन मात्रै हो। त्यो गर्दाखेरि रातभरिमा उनीहरूले यति नाफा गरे कि अनि त्यहाँबाट त्यसको चाहिँ मैले अघि भनेको जस्तै एकजना बहिनीले चाहिँ 80 जनासँग पढ्नु भनेको त नट अ जोक त्यो ठाउँमा। अनि त्यसरी चाहिँ गर्न सक्दो रहेछ। तर त्यस्तो किसिमको गर्नको लागि हामीलाई गभर्मेन्ट सपोर्ट पनि छैन। त्यहाँनिर बसेर गर्छु भन्यो भने गभर्मेन्टले सपोर्ट गर्ने मेकानिजम पनि छैन। अनि अर्को कुरा अब गोलमटारको त्यो के अरे हाम्रो गेन्द्र दर्लाबेको छोरा किन त्यहाँ जान्थ्यो? अब ऊ त्यहाँ अब दसैँमा टिका लगाउनु जाने भन्दाखेरि पनि बाउ काठमाडौँमा छ, काठमाडौँ आउँछ। गोलमटारमा जाने भनेको त बरु म छिटो जान्छु होला, उनीहरू त्यति छिटो जाँदैन। त्यसैले यो एउटा चाहिँ हुँदो रहेछ। अनि अर्को चाहिँ हाम्रो एउटा के रहेछ भने यो कख गग मोडल भनेर भनेको छु मैले। कख ग मोडल भनेको यो माडवारी परिवार र हामी यो नेपालीहरूको चाहिँ यो कख गग 4वटा मोडलसँग चाहिँ रहेछ। मारवाडीले के भन्दो रहेछ भने कख गग भनेको सबभन्दा पहिला कमाऊ भन्दो रहेछ। कमाऊ भन्दो रहेछ। अनि कमाउनको लागि के गर्नु पर्यो भने चाहिँ खर्च कम गर भन्दो रहेछ। उनीहरूले पसलमा राखेको त्यो मोबाइलमा के भन्छ फोनमा मात्रै दिनको 3 कल एउटै व्यक्तिले गर्यो भने त्यो 3 कल गरेर मेरो 2 रुपियाँ बेकारमा खर्च गयो। त्यो
2 रुपियाँ त अघि 1 रुपियाँमा कन्भर्ट गरेर चाहिँ मैले भने भइहाल्थ्यो नि त। हेर यो बेकारको खर्च भनेर 1 रुपियाँ मोबाइलको त्यो उसको उनीहरूले त्यहाँ खर्च राख्छ। त्यसैले कमाउनको लागि पहिला कमाउनको लागि खर्च कम गर, खर्च कम गरिसकेपछि तिमी माथि पुग्छौ। त्यसपछि अब व्यापार बढ्छ, व्यापार बढिसकेपछि गाडी किन, गाडी किनेपछि तिम्रो व्यापार विस्तार पनि हुन्छ, अनि त्यसपछि मात्रै घर बनाऊ भन्ने हुन्छ। त्यसैले माडेहरूको धेरैको घर छैन। अनि हाम्रो चाहिँ ठ्याक्कै तलबाट उल्टो के, सबभन्दा पहिला हामीलाई घर बनायो, घर चाहियो। अनि घर बनाउनलाई के गर्नु पर्यो भने ब्याङ्कबाट लोन लिनु पर्यो अथवा कोहीबाट लोन लिनु पर्यो। अनि घर बनाउन साथ हामीलाई के चाहियो, अलि टाढा लिएको छ, अनि गाडी चाहियो, सके गाडी चाहियो, नभए पनि मोटरसाइकल चाहियो। घरको लोन त छँदैछ, त्यसमाथि पनि फेरि गाडी र उसको भयो। अनि यो घरमा पनि ब्याज तिर्ने, गाडीमा पनि ब्याज तिर्ने गर्दाखेरि त खर्च त कम गर भनेको खर्च झन् बढ्यो। अनि घरको खर्च फेरि त्यहाँको भन्दा पनि बढ्दै गयो। अनि के भन्दा कमाउनु पर्यो, कमाउनु पर्नको लागि त यो त सबै घुमिसक्यो। अब कहाँ जाने भने साउदीमा जा कमा, अनि कोरियामा जा कमा, यतातिर भयो। त्यसैले ठ्याक्कै यो प्याटर्न फरक भयो कि। त्यसैले यो प्याटर्न जबसम्म हामीले मरवाडीले जस्तै गरेर कमाऊ, खर्च कम गर, गाडी किन, अनि मात्रै घर किन भन्ने कुरा चाहिँ लाई हामीले अगाडि त्यो डेभलपमेन्ट मोडलमा ल्याउन सक्दैनौँ, तबसम्म चाहिँ यो हाम्रो चाहिँ अहिलेको परिवेशले घर बनाऊ, गाडी किन, खर्च गर, अनि त्यसपछि यो तपाईँ ऋण तिर्नको लागि अनि बाहिर जाऊ भनेर चाहिँ बाहिर गएर ऋण तिर्न जाँदाखेरि बाहिरबाट पैसा कमाएर यहाँ आउँदाखेरि छोराछोरी पनि छैन, स्वास्नी पनि छैन, घर पनि छैन भइरहेको छ। त्यसैले यो यो एउटा परिवेश चाहिँ त्यसरी देखिएको छ। अब मलाई चाहिँ अब यसलाई अगाडि बढाउनको लागि के गर्न सकिन्छ होला, एउटा डाइनामिक विचार चाहिँ गर्नु पर्यो भन्ने कुरा छ। जस्तै अब नेपालले चाहिँ अहिले गएर त्यहाँनिर के गरेर चाहिँ हिजोको मोडल र अहिलेको मोडलमा चाहिँ के फरक पर्यो भनेर चाहिँ उहाँले स्टडी गर्न जाँदै हुनुहुन्छ भने मैले अब यो मेरो प्रस्ताव मात्रै हो। हामी विभिन्न क्षेत्रमा काम गरेका अहिले 128 वटा हामीले युनिट पुर्याइसक्यौँ प्रस्तुतिकरणको, र 128 मा चाहिँ विभिन्न विषयका हामी विज्ञहरू छौँ। त्यो विज्ञहरूले एकपटक त्यहाँ गएर हाम्रो U3A को मोडल के भन्छ एउटा पकेट एरिया, हिजो बिग्रेको ठाउँलाई सुधार गर्नको लागि हामी छौँ भनेर हामी त्यो अब रिटायर भइसकेको मान्छेहरू पनि त्यहाँनिर गएर यसलाई अलिकति पुसअप गर्ने हो भने सायद नयाँ मान्छेहरू जाँदाखेरि केही हुन्छ कि। एउटा U3A को पनि एउटा हुन्छ। अनि U3A मात्रै होइन, अहिले त अब धीर सरहरूले चाहिँ यो शिक्षाको मोडल पनि देखाइरहनु भएको छ। शिक्षाको मोडलमा चाहिँ यो पनि हाम्रो यहाँ पकेट एरिया भनेर त्यही एउटा स्कुललाई चाहिँ किन त्यो लिएर चाहिँ सुरु नगर्ने, त्यो एउटा पनि, किनभने पहिला बनिसकेको ठाउँ भएको कारणले ठाउँ भएले त्यहाँ चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। यता पनि एकपल्ट सोच्ने हो कि। हस् लेकाली सर, धेरै धेरै धन्यवाद। वास्तवमा हामी यो चिन्तन मनन बढै अगाडि बढिराखेको हुनाले यो एउटा गजबको चिन्तन भयो। डेभलपमेन्टको डाइनामिक्स कसरी परिवर्तन हुन्छ, कसरी समयले त्यो क्रमलाई, विकासको क्रमलाई अर्को डाइनामिजमतिर परिवर्तन गरिदिन्छ भन्ने एउटा राम्रो उदाहरण पनि हो जस्तो लाग्छ। यस्तो उदाहरणहरू थुप्रै छन्। मैले चाहिँ एकचोटि मोरङमा त्यो लेटाङ नजिकै जाँते भन्ने ठाउँ छ, हाम्रो कालवान सर यहीँ हुनुहुन्छ। कालवान सरलाई त्यहाँको कथा थाहा छ। त्यो गल्ली सबै हिँडि नसक्नु फोहोर हुने ठाउँ अहिले तरकारीको बडा उन्नत पकेट क्षेत्र बनाएको छ। जम्मा एउटा मान्छे त्यो LGP भन्ने एउटा प्रोग्राम, लोकल गभर्नेन्स प्रोग्राममा चाहिँ गएको त्यो कोअर्डिनेटर त्यो गाउँमा गएर बसिदिनाले त्यो गाउँको रूपान्तरण पुरै भयो। र उसले तरकारी लाउन सिकायो, मान्छेलाई सरसफाइ सिकायो, त्यो तास खेल्न छोड है साथीभाइ हो भनेर उसले त्यो सिकायो। जाँड रक्सीको घैँटा फुटाएर सुरु गरौँ आन्दोलन भनेर महिलाहरूलाई उत्प्रेरित गर्यो। यो यावत कामहरू सामाजिक अभियान भनेको चाहिँ एउटा त्यो तपाईँको नसामा जब दौडिन थाल्छ त्यसपछि मात्रै अगाडि बढ्ने रहेछ। जब एउटा नेतृत्व त्यसबाट अलग हुन्छ त्यसपछि त्यो अभियान फेरि ढल पलाउन थाल्छ। अहिले हामी जसरी दुःख पाइरहेछौँ, हिजो 10 वर्ष 12 वर्ष चाहिँ द्वन्द्व लडेका साथीभाइहरू जसरी मौरीको चास्नीमा पसेपछि चुर्लुम्म डुबेर त्यहीँ बिलाएका छन्, त्यही अवस्था नेतृत्वको सामाजिक अभियानको क्षेत्रमा पनि आउँछ। र प्रधानमन्त्रीले हिजो AP न्युजमा भने जस्तो 4-5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई र 30 वर्ष अध्यक्ष भइसकेका मान्छेलाई फेरि अध्यक्ष र प्रधानमन्त्री चाहिएको छ भने जस्तो त्यो खालको नेतृत्वको जुन शैली छ हामीभित्र, त्यो पनि मलाई लाग्छ सामाजिक आर्थिक विकासको क्षेत्रमा अहिले चाहिँ बिस्तारै बिस्तारै हाबी हुँदै गएको र त्यो अभिशाप बन्दै गएको छ। हामी कहाँ पनि आफ्नो सोच र चिन्तन चाहिँ पुरानो भइसक्यो। नयाँ मान्छे गर्ने ऊर्जावान मान्छेहरूलाई
नेतृत्व दिएर मैले फलो गर्नुपर्छ भन्ने भाव हामीसँग विकास भएन समाजमा, त्यसले पनि हामीलाई एउटा नयाँ च्यालेन्जसँग जुझ्ने नेतृत्वलाई त्यो अलिकति अगाडि ग्रुमिङ गरौँ है भन्ने त्यो भाव चाहिँ सामाजिक रूपमा विकास नभएको हो कि भने जस्तो पनि मलाई लाग्यो। यो चन्द्र सरको कुरा र लेकाली सरको दुवैजनाको कुरा मिलाएर सुन्दाखेरि मलाई त्यस्तो लाग्यो। हस्, यिनै कुराहरू मैले यो आजको कार्यक्रमको निचोडको रूपमा पाएको छु। धीर सर, मैले अलिकति थपेँ है यहाँ, अलिकति एक मिनट। गोलमाटारमा जुन किसिमले लागुङ थैलीको कन्सेप्ट ल्याउने त्यो व्यक्तित्व हुनुहुन्थ्यो देहीबहादुर थापा मगर, त्यो देहीबहादुर थापा मगरले गरेको कुराहरूलाई त्यही हामी आफैले नेपालीले गरेको चाहिँ नेपालीलाई स्वीकार नसक्ने कि हात समातेर तान्ने होइन, हाम्रो प्रवृत्ति चाहिँ खुट्टा समातेर तान्ने भयो। र साँच्चै नै त्यो मोडेललाई अहिलेसम्म कन्टिन्यू त्यसै गरेर राखेको भए म भन्छु प्रोफेसर युनिसको ठाउँमा त्यो देहीबहादुर मगर पनि हुन्थ्यो कि। हाम्रो एउटा त प्रचार गर्ने संयन्त्र र प्रचार गर्ने शैली हाम्रो चाहिँ सामाजिक रूपमा त्यसलाई मिलाउन सकिएन। दोस्रो, राज्यको यस्तो विकास प्रयासमा हेर्ने दृष्टिकोण, त्यसलाई मोनिटरिङ गर्ने र त्यसलाई फैलाउने दृष्टिकोण नभएको कारणले पनि यो हामीले दुःख पाइरहेछौँ। सामाजिक नेतृत्व हामी कहाँ प्रशस्त जन्मे, तर त्यसलाई सिक्ने र सिकाउने वातावरणको अभावमा त्यो नेतृत्वको रेप्लिकेट भएन। हामी चाहिँ खैरो छालाले त्यो सद्गुरुले हिजो अस्ति एकजनालाई भनेको सुनिरहेको थिएँ मैले, तिम्रो यो रङ्गले धोका दियो नानी भनेको एकजना बालिका गरेकी थिइन्। अनि मैले पत्ता लागेको कुरा त्योभन्दा धेरै राम्रो छ, तर मेरो प्रचार भएन। अर्को उतातिरबाट आएर हामीले त्यही कुरा सिक्नु परेको छ, यो के भएको भनेर प्रश्न गरेको थियो युनिभर्सिटीको बच्चाले, त्यो विद्यार्थीले। अनि उनले चाहिँ एकदम सठिक पाराले हाँस्दै हाँस्दै जवाफ दिएका थिए, तिम्रो छालाले धोका दियो नानी भनेर। हामी त्योबाट पनि वास्तवमा पीडित छौँ। हामी जेसुकै भए पनि म त्यो ठुलो प्रोजेक्टमा एकचोटि चाहिँ प्रोजेक्ट म्यानेजर भइसकेपछि भर्खर ग्रेजुएट सकेको रिजल्ट पनि ननिस्केको केटी चाहिँ कन्सल्ट्यान्ट भएर आई, अनि हस् तेरो जागिर भनेर नमस्ते गरेर म व्यापार व्यवसायतिर लागेको हेर्नु। त यो एउटा दिगदारी लाग्दो अवस्था पनि छ। डोनरको त्यो इन्फ्लुएन्स, उनीहरूको थ्योरीको इन्फ्लुएन्स सबै ढङ्गले हामी थिचिएका छौँ। त्यसैले अब यस्तो फोरमहरूमा चाहिँ मलाई के लाग्यो भने आज मैले यो समरी जुन रामबाबु दाईले इन्सपायर गर्नुभयो, समरी एउटा बुक निकालौँ इ बुक भनेर, यो मलाई लाग्छ ठुलो एउटा एसेट हुनेछ भविष्यमा भन्ने मलाई लाग्यो। आज मैले यो रिभ्यू गरिरहँदा क्या विगतको भिडियोहरू, त्यो हामीले चाहिँ संसारको यो ट्रान्जेक्सन कसरी हुँदो रहेछ भनेर भन्ने भिडियो चाहिँ हामीले फेरि हेरौँ। मैले लिङ्कमा सेयर गरेको छु, त्यसले यति धेरै नलेज दिन्छ। यो अहिले लेकालीजीले भनेको कुरासँग हामीले गाँसेर हेर्न, कसरी मृत हुन्छ, कसरी इमर्जिङ हुन्छ डेभलपमेन्ट भन्ने, त्यसले पनि धेरै हामीलाई सन्देश दिन्छ जस्तो लाग्छ। यी सन्दर्भहरू गाँच्नको निम्ति, हामीलाई इनरिच गर्नको निम्ति मैले यिनै कुराहरू आजको निष्कर्षको रूपमा राख्दै साथीहरूले रमेश सर यहाँदेखि हुन्छ भएको केही छ कि? हजुर। अनि म सानोमा एउटा सप्लिमेन्ट मात्रै गरौँ है, यो मेरो फरक कुरो होइन। यो चाहिँ अब घरमा जाँदाखेरि एकचोटि फेरि चिन्तन के गरौँ भन्दा, हिम्मतजीले त आफ्नो इतिवृत्ति भन्दाखेरि जस्तो आजको हाम्रो शीर्षक रूपान्तर छ, के हिम्मतजीको रूपान्तर भएन र? यहाँनिर जस्तो उहाँले मेरो रूपान्तर भयो भन्नुभयो, त्यो गोलमाटारकोबाट चाहिँ त्यो मान्छेहरू चाहिँ जुन पोखराको प्याराग्लाइडिङ चलिरहेछ, त्यो मान्छेको जीवनमा ठुलो रूपान्तर भएको होइन र? ऊ त प्याराग्लाइडिङको पाइलट भइसक्यो। यदि यो कुरो नभएको भए आज पनि ऊ चाहिँ 50 किलोको चाहिँ के अरे 50 धार्नीको भारी बोक्न जाने सक्ने त्यो मान्छे हुन्थ्यो। आज चाहिँ त्यो सोसियोलोजीको चाहिँ लेक्चरर अझै पनि चाहिँ हाम्रो भारी बोक्ने मान्छे थियो। म चाहिँ भारी बोक्ने वर्गमा पर्छु त्यो ठाउँको। मैले पनि एकचोटि मेरो जीवनमा 150 जना मान्छेलाई लगाएर भारी हालेको छु। त्यस्तो चाहिँ उनीहरूको के हुन्छ भने एकजना भरिया त्यहाँ चाहिँ चिसापानी गोदार पुर्या बापत त्यो नाइकेले 5 रुपियाँ पाउँछ त्यो बेलामा। मैले एसएलसी दिएर चाहिँ खाली समय बस्दाखेरि एकचोटि मैले पनि त्यो काम गरेको छु। हिम्मतजी र म उस्तै ब्याकग्राउन्डको मान्छे हो होइन। हामी दुबईको पसल भएको कारणले हामीले त्यो चाहिँ पुर्खौली पेसा गर्ने सिलसिलामा त्यो गरिएको। त्यसकारण अहिले पनि हामी चाहिँ के चिन्तन गरिरहेछौँ त, मैले यहाँनिर चाहिँ के सम्झाउनु खोजेको भन्दा, फेरि त्यो गाउँमै फर्किनुपर्छ। त्यो सदरमुकाममा आइसकेको महिलाहरू गाउँमै जानुपर्छ, किनभने उसको श्रीमानहरू चाहिँ उहाँ अरब कहाँ कहाँ पुगिसके। अब श्रीमानसँग सम्पर्क गर्नु पनि चाहिँ त्यहाँ मोबाइल फोन चलाउनु चाहिँ नेटवर्क भएको ठाउँमा आउनु परेन। उसको गाउँमा वाइफाई गएको छैन होइन, स्मार्टफोन चलाउनु पर्छ। अब उसँग चाहिँ सबै त्यो रूपान्तरण भइसक्यो। तर फेरि तपाईँ हामी चाहिँ त्यसलाई चाहिँ फेरि गोलमाटार फर्काउने चाहिँ सोच्दैछौँ।
र हामी चाहिँ विकासे चिन्तकहरू होइन, हामी आफूलाई सोकल विकासे चिन्तक भन्छौँ, तिनीहरू चाहिँ त्यहीँ रहनुपर्छ। यही खालको चिन्तन अहिले हाम्रो देशमा छ। तपाईँहरूको यो कोरोनाबाट चाहिँ नि अरबबाट मान्छे फर्किन्छ अनि कृषि गर्छ भनेर हाम्रो स्थानीय निकायका नेताहरूले भाषण ठोक्दै हुनुहुन्छ। ए उहाँहरू चाहिँ पदमा बस्नुपर्ने, त्यो अरबमा चाहिँ नि त्यो तातो खाएको मान्छेले फेरि आएर खेती गरेर हामीलाई भात खुवाउनु पर्ने, यो खालको हाम्रो कस्तो खाले चिन्तन हो? यतापट्टि पनि हाम्रो चाहिँ विकासित चिन्तनहरूले चिन्तन गर्नुपर्छ कि भन्ने मेरो एउटा सानो सप्लिमेन्ट राखेँ मैले मजीको चाहिँ। एकदमै सही कुरा हो सुवर्णजी, तपाईँले बडा कुरा राख्नुभयो। वास्तवमा डेभलपमेन्टको डाइनामिजम चाहिँ एकचोटि परिवर्तन भएर अर्कोमा ट्रान्सफर भएपछि फेरि त्यही चाहिँ फर्किँदैन, त्यो कहिल्यै पनि फर्किँदैन। धरान एकचोटि यो तपाईँहरूले भनेकै जस्तो दामोदर सरले हात उठाइरहनु भएको छ, हाम्रो समय चाहिँ अलि धेरै गइसक्यो, त्यसैले अर्को दिनको छलफललाई राखौँ कि जस्तो लाग्यो। अब यो धरानको कथा म अलि थोरै जोड्छु। धरान एकचोटि डेड सिटी भयो हेर्नुहोस् बिचमा, जब यो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान गयो त्यसपछि धरान अर्को ढङ्गले रिभाइभ भयो, तर पुरानो ढङ्गले रिभाइभ हुन सकेन। किन? त्यसको ठाउँ बसन्तपुरले लियो, बसन्तपुर पछि फेरि चाहिँ उता चैनपुरले लियो, चैन धरान सरेर गयो र नयाँ धरानको जन्म भयो बिपी कोइरा प्रतिष्ठान पछि। त्यस्तै यो गोलमाटारको पनि मलाई लाग्छ त्यो रूपान्तरण अर्को ढङ्गले हुनसक्छ, फेरि पुरानै ढाँचामा फेरि रिभाइभ हुँदैन। हजुर दामोदर सर 1-2 मिनटमा सिध्याउँ। अब 7:47 हजुरको त्यहाँ साउन्ड छ है? अनम्युट भएको छैन, अनम्युट गरौँ, अनम्युट गरौँ। है पहिले त नेपाली सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले भन्न खोजेको नेपाली सर नेचरलाई हेर्दाखेरि के हुन्छ भनेदेखि जुन ठाउँमा लो प्रेसर हुन्छ त्यो ठाउँमा हाई प्रेसरबाट हावा बग्दछ, हो कि होइन? है जुन गहिरो छ भनेदेखि कुनै पनि नदी माथिबाट तल बग्दछ। डेभलपमेन्टको फेज पनि एक्ज्याक्टली त्यही होस्छन् भनेर चाहिँ हामी सोच्छौँ भनेदेखि हामीले नेचरको चाहिँ प्रक्रियालाई बुझेका रहेनछौँ। अब त्यो ठाउँमा आएर को मान्छे बस्नु पर्यो भनेदेखि त्योभन्दा लेस डेभलप भएका मान्छेहरू त्यहाँ आएर त्यसलाई चाहिँ रिभाइभ गर्नु पर्यो। वर्ल्डको इतिहासले त्यो देखाएको छ है। सुवर्ण सरले त्यही कुरा भन्न खोज्नु भएको थियो। मैले चाहिँ ठ्याक्क मैले जियोग्राफीलाई सम्झेर नेचरमा कसरी काम गर्छ भन्ने कुरा सोधेँ। एक्ज्याक्टली त्यो ठाउँलाई रिभाइभ गर्ने हो, अझ बेटर बनाउने हो भनेदेखि त्यहाँका मान्छे गएर त्यहाँ बस्दैनन्। अब जो बाहिर निस्के चरा हुर्किएर गुड छोडेर बाहिर गइसकेपछि फर्केर आएर त्यो गुडमा चाहिँ नि त्यो बस्दैन। एक्ज्याक्टली अब लेस डेभलप भएका ठाउँबाट त्यो अलिकति डेभलप भएको ठाउँमा जब मान्छेहरू आउन थाल्छन् त्यहाँको खुसहाली फेरि मासतिर लाग्दछ। मेरो भन्ने यति हो। बाँकी कुरा म धरानको बारेमा पछि कुरा गरौँला। धरान चाहिँ उन्नति गर्न थालेको हाम्रो इन्स्टिट्युट अफ इन्जिनियरिङ सुरु गरेपछि अनि मेडिकल उसमा आएको हो। पहिले चाहिँ एप्लाइड साइन्स एन्ड टेक्नोलोजीको चाहिँ हात्तीसारमा बस्यो। त्यसपछि मैले गएर 35 बिघा जमिन चाहिँ नि अधिकरण गरेर इन्स्टिट्युट अफ इन्जिनियरिङ बनिसकेपछि त्यसको चाहिँ खुसियाली बढ्न थालेको थियो। बिपी मेमोरियल हस्पिटल गएपछि चाहिँ एकदम उन्नति गरेर आएको हो। धन्यवाद दामोदर सर। धेरै टाइम लिन्न भनेको थिएँ, यति मात्रै भन्छु। धन्यवाद। ल अब आजलाई शुभरात्रि भनौँ। सबै साथीहरू सक्रिय सहभागिता जनाउनु भयो, सबैलाई धन्यवाद। अभाव व्यक्त गर्दै अब फेरि हामी अर्को दिन 6 बजे मङ्गलबार सायद हामी भेट्नेछौँ नयाँ विषयका साथ। कालवन सर मैले जाँतेको कथा भन्नु बाँकी छ। कालवन सर कुनै बेला त्यो जाँतेको सक्सेस स्टोरी तपाईँले सेयर गर्नु। हस् धन्यवाद। शुभरात्रि। ल शुभरात्रि। शुभरात्रि।